उहाँसँग भएको सिपलाई हामीलाई सेयर गर्न आउनुभएको छ व्यस्त समयलाई थाती राख्दै उहाँको सिपलाई सेयर गरेर हामीले ग्रहण गरेर चाहिँ भरपुर प्रयोग गर्नको लागि चाहिँ हामी सक्नुपर्छ भन्ने आफ्नो भनाइ राख्दै र मैले आसन ग्रहण गरेको कुरा जानकारी गराउँदै म कार्यक्रम अगाडि बढाउनु हुन प्रकाश सरलाई अनुरोध गर्दछु। प्रकाश सर। हस्, धन्यवाद गणेश सर। यसै गरी आजको हाम्रो यस कार्यक्रमको प्रमुख अतिथिको आसन ग्रहण गरिदिनु हुनको लागि प्रविधि मैत्री शिक्षक समाज गण्डकी प्रदेशका सचिव एवं प्राविधिक सदस्य श्री संविधान लामिछानेज्यूलाई म हार्दिक अनुरोध गर्दछु। संविधान सर। हजुर सर, धन्यवाद धन्यवाद। ल, अब यसै गरी अब ढिलो सम्पूर्ण शिक्षक शिक्षिकाज्यूहरू सम्पूर्ण विद्यालयबाट पाल्नुभएका प्रजीवहरू लगायत आजको यस कार्यक्रममा प्रशिक्षार्थीको रूपमा उपस्थित हुनुभएका सम्पूर्ण सर म्याडमहरूलाई एकमुष्ट रूपमा चाहिँ आजको कार्यक्रममा स्वागत गर्दै आजको कार्यक्रम अगाडि बढाइदिनु हुनको लागि म हाम्रो आजको प्रशिक्षक संविधान लामिछाने सरलाई हार्दिक अनुरोध गर्दछु। संविधान सर। हुन्छ सर, धेरै धेरै धन्यवाद। आज बर्खामा जुट्ने मौका मिल्यो, त्यसको लागि पनि सर यो गरिदिनु है, स्क्रिन सेयरिङ इनेबल गर्नु है मलाई। प्रकाश सर गर्नुहोस् त। भयो सर, हेर्नुहोस् त। हामी इन्टरनेट इमेलको यो निःशुल्क कार्यशालामा जुटिरहेका छौँ। गण्डकी प्रदेशलाई यो देशभरि नै प्रविधिको अभियान चलिरहेको बेला, देशभरि नै प्रविधिको लहर चलिरहेको बेला प्रदेश नम्बर 1 ले त ठुलो फड्को नै मारेको छ भन्नुपर्छ। प्रदेश नम्बर 1 को सवालमा भन्ने हो भने लगभग तपाईँको 600 जना शिक्षक दिनमा तपाईँको अहिले 39 दिन लगभग भयो, 40 दिन हुँदैछ। 40 दिनसम्म यो कम्प्युटरका बेसिक कुराहरूमा उहाँहरू एकदम लिटरेट हुँदै जानुभएको छ, एकदम म्यानुअल्ली सिक्दै जानुभएको छ। उहाँहरूमा चाहिँ धेरै खालको निखारता विकास भएको छ। यो अभियानसँगै हामी गण्डकी पनि चुक्नु हुँदैन भनेर हामीले यो निःशुल्क इमेल र इन्टरनेटको कार्यशाला सञ्चालन गरेको। यसले सरकारी निकायहरूलाई झकझकाउनेछ। भोलि ती सरकारी निकायहरूको व्यवस्थालाई उनीहरूलाई चाहिँ झकझकाउनेछ, उनीहरूलाई चाहिँ काम गर्नको लागि खालको माहौल तयार गर्नेछ, आइडियाहरू दिनेछ भनेर यो इमेल इन्टरनेट कार्यशाला हामीले सुरु गऱ्यौँ र यो 4औं दिन चलिरहेको छ। हामीले सुरुमा कोडका केही कुराहरू सिक्यौँ, त्यसपछि हामी हिजो र आजबाट चाहिँ विषय प्रवेश गरेका छौँ। सम्पूर्णलाई शुभ बिहानी भन्दै आजको दिवस 4 मा म उपस्थित भएको छु। आजको सहजकर्ता को रूपमा म संविधान लामिछाने र मेरो ठेगाना चाहिँ यही पोखरा 11 कास्की हो र म प्रविधि मैत्री शिक्षक समाज गण्डकी प्रदेशको सचिव एवं केन्द्रीय प्राविधिक समितिको सदस्य नि रहेको जानकारी गराएँ। र अब जाउँ हामी औपचारिक कुरा भन्दा बढी सेसनमै जाउँ, प्र्याक्टिकल नै गरौँ। आज मैले कभर गर्ने टपिकहरू यो इन्टरनेट ब्राउजर के हो, ब्राउजर इन्स्टलेसन कसरी गर्ने, के गर्ने, ब्राउजरको इन्टरफेस के हो, ब्राउजरका अप्सनहरू, केही इम्पोर्टेन्ट अप्सनहरू र ब्राउजरमा एक्सटेन्सनको प्रयोग गर्न सिक्छौँ। हामीले धेरै ठुलो कुरो सिकेका छैनौँ, हामी सानो कुराहरू सिक्छौँ। सानो कुराहरूले हामीलाई समस्या पारिरहेको छ। सानो कुरा नजानेर हामी ठुलो कुराबाट छुटिरहेछौँ। त्यो भएर हामी साना कुराहरू सिक्छौँ भनौँ न। र हामीले इन्टरनेटलाई किन फोकस गरिरहेछौँ भन्ने कुरा पनि मैले सरहरूलाई भन्न चाहेँ। यो इन्टरनेट भनेको के हो भने अहिलेको यो इन्फर्मेसन कम्युनिकेसन टेक्नोलोजीको युगको एउटा सिक्ने आधार गुरु भन्नुपर्छ यसलाई। हिजोका दिनमा कस्तो थियो संस्कृति कस्तो थियो, गुरुबाट शिष्यले सिक्ने
शिष्यले पछि फेरि उसले अर्को शिष्यलाई सिकाउने त्यो एक खालको गुरु शिष्य परम्परा थियो। यो एकजनाले सुनेको कुरो जस्ताको तस्तै ग्रहण गर्नुपर्ने, त्यसपछि फेरि उसले चाहिँ अर्को पुस्तालाई त्यसरी नै दिनुपर्ने प्रचलन थियो। पछि पुस्तकको विकास भयो, शास्त्रहरूको विकास भए, मान्छेले यसरी ज्ञानलाई चाहिँ आदिम कालदेखि नै ट्रान्सफर गर्दै आइरहेका छन्। र यो अहिलेको युगमा अब यो त्यो ट्रेन्ड हराइसक्यो लगभग। यो ट्रेन्ड भनेको अहिले सर्वत्र सिक्न चाहने इच्छा भएको मान्छेले सर्वत्र सिक्न सक्छ, मजाले खोजेर आफूलाई आवश्यक के छ, आफूलाई आवश्यक पर्ने सिप के छ, आफ्नो दक्षता केमा बढाउन चाहन्छ मान्छेले, त्यो चाहिँ आफूले आफ्नै प्रयासले पनि कसैको सहयोग बिना पनि सिक्न सक्छ। तर त्यसको लागि हतियार भनेको के हो भने इन्टरनेट अहिलेको युगमा है। र इन्टरनेटलाई हामीले सर्फिङ गर्न, इन्टरनेट प्रयोग गर्न जानियो भने हामीले चाहिँ त्यो ठुलो ज्ञानको भण्डार, ज्ञानको त नभनौँ, इन्फर्मेसनको भण्डार भनौँ, त्यो इन्फर्मेसनको भण्डारमा हामीलाई एउटा ढोका खुलेको अनुभूति हुन्छ। त्यहाँपछि महासागरमा डुबुल्की मार्ने त अब आफ्नो आफ्नो जिम्मा भयो। कति इन्ट्रेस्ट लिएर लाग्नुहुन्छ सरहरू? डेस्कटपमा धेरै आइकन राख्दा केही हुँदैन सर, केही हुँदैन। फाइल धेरै राख्नु, ठुलो फाइलहरू राख्नु भएन। जब आइकनले त के गर्छ र? यो पुत्ला राखे जस्तै हो, मान्छे राखेको होइन, पुत्ला राखे जस्तै हो, केही गर्दैन सर है। त्यहाँ धेरै गरुङ्गा फाइलहरू हुनु भएन, ठुला फाइलहरू भएन, हुनु भएन, नत्र त्यसले केही गर्दैन। यदि तपाईँको ल्यापटप बिग्रियो भने अथवा डिभाइसमा समस्या आयो भने फर्मेट गर्ने बेलामा तपाईँले फाइलहरूलाई रिकभर गर्न सक्नु भएन भने चाहिँ समस्या पर्छ। अन्य अवस्थामा चाहिँ डेस्कटपमा फाइलहरू हुँदैन, केही समस्या पर्दैन। मेरो आजको टपिक सरसर्ती कुरा गरौँ। आज हामीले यो इन्टरनेट ब्राउजरको परिचय के हो, इन्टरनेट ब्राउजर इन्स्टलेसन कसरी आफ्नो डिभाइसमा हामीले राम्रो खालको ब्राउजर इन्स्टल गर्ने, ब्राउजरको इन्टरफेस के छन्, ब्राउजर खोल्दादेखि नै के छन्, यसो त्यसको परिचयात्मक कुरा हुनेछ। त्यसपछि ब्राउजरको सबैभन्दा महत्त्वपूर्ण भाग भनेको यो अप्सन। यसमा धेरै समस्याहरू सरहरूले चाहिँ यो ब्राउजरको स्किल नभएर भन्नुपर्छ, धेरै समस्याहरू झेलिरहनु भएको हुनसक्छ, धेरै अप्ठ्याराहरू भोगिरहनु भएको हुनसक्छ, जसमा चाहिँ हामी प्राइभेट ब्राउजिङ, हिस्ट्री, डाउनलोड्स, बुकमार्क्स, एक्सटेन्सन अथवा एडअन्स, र हामी केही बढी गहिरिएर जानेछौँ यो एक्सटेन्सन र एडअन्समा। यो अलि इन्ट्रेस्टिङ पनि छ। हाम्रो इन्टरनेट सर्फिङलाई अरू थप बढी रोचक बनाउनको लागि यसले चाहिँ पक्कै मद्दत दिनेछ। ट्रान्सलेसन भनेको छ, ट्रान्सलेसन प्रयोग गर्छौँ, रिड अलाउड प्रयोग गर्छौँ, युट्युब फ्लट स्क्रिन भन्ने प्रयोग गर्छौँ। यति क्लास आज हुनेछ। इन्टरनेट ब्राउजर के हो त? वेब ब्राउजर के हो? हामीलाई इन्टरनेट चलाउनको लागि हतियार नै वेब ब्राउजर। हामीले कम्प्युटरलाई पहिलोपल्ट सुरुमा चाहिँ विन्डोज इन्स्टलेसन गरेका छौँ भने हाम्रो कम्प्युटरमा सुरुमा एउटा इन्टरनेट एक्सप्लोरर भन्ने माइक्रोसफ्टले हालिदिएको, सिस्टमले हालिदिएको एउटा ब्राउजर हुन्छ। त्यसपछि हामीले अरू धेरै ब्राउजरहरू हामीलाई आवश्यकता अनुसार है, फेरि धेरै ब्राउजर खाँदैमा पनि राम्रो हुने केही त होइन। एकदम बेस्ट स्विट ब्राउजर के छ त्यो नै प्रयोग गर्ने हो। केही उदाहरणहरू गुगल क्रोम, इन्टरनेट एक्सप्लोरर, सफारी, माइक्रोसफ्ट एज, मोजिला फायरफक्स हामीले प्रयोग गर्ने गरेका यी ब्राउजरको उदाहरणहरू हुन्। यति बुझ्नु होला। वेब ब्राउजर जब हामीले ब्राउजरलाई राम्रोसँग एक्सेस गर्न सक्छौँ, इन्टरनेट चलाउने हाम्रो स्किल पनि बढ्दै जान्छ। इन्टरनेट चलाउन जानेपछि के हुन्छ त भनिरहनु पर्दैन मैले। पक्कै पनि भोलि त्यो इन्फर्मेसनको महासागरमा तपाईँहरूलाई डुबुल्की मार्नको लागि हामीलाई चाहिने हाम्रा समस्याहरू भोलि चाहिँ त्यो इन्टरनेटमा खोज्नको लागि हाम्रा दैनिक व्यवहारिक समस्या हुन्, प्राविधिक समस्या हुन्, हाम्रो संस्थागत समस्या हुन्, लगायतका धेरै
चाहिँ सल्युसन इन्टरनेटबाट प्राप्त गर्छौँ। ती कुराहरू खोज्नको लागि, ती कुरामा एक्सेस प्राप्त गर्नको लागि यसलाई बुझ्नु जरुरी छ। यति सानो कुरालाई बुझ्नु जरुरी छ। यो फेरि धेरै इम्पोर्टेन्ट सफ्टवेयर पनि होइन, धेरै गाह्रो सफ्टवेयर पनि होइन र यो प्रयोग गरी आइरहनु भएको पनि टुल हो। यही पपुलर ब्राउजरहरूको यहाँ तस्बिर राखिएको छ। यो यसमा पनि धेरै भुल्नु नपर्ला, सरहरूले पक्कै बुझ्नु भएको छ। यो भनेको चाहिँ माइक्रोसफ्ट कम्पनीले उत्पादन यो प्रयोग गर्ने ब्राउजर हो, इन्टरनेट एक्सप्लोरर। यो मोजिला फायरफक्स भन्ने चाहिँ आफ्नो छुट्टै कम्पनी छ। गुगल कम्पनीको गुगल क्रोम, माइक्रोसफ्ट एज, अर्थात् हामीले गुगलका प्रोडक्टहरू लिँदैछौँ, गुगलका प्रोडक्टहरू प्रयोग गर्दैछौँ भने गुगल क्रोम प्रयोग गर्नुपर्छ, माइक्रोसफ्टको प्रोडक्ट प्रयोग गर्दैछौँ भने माइक्रोसफ्ट एज प्रयोग गर्नुपर्छ। त्यसो गर्दाखेरि हामीले त्यसबाट प्राप्त हुने सुविधाहरू, अरू धेरै सुविधाहरू प्राप्त गर्छौँ। जस्तै यो सफारी भन्ने छ, यो चाहिँ एन्ड्रोइड डिभाइस, यो iOS डिभाइसहरूमा, आइफोनहरूमा यो सफारी भन्ने हुन्छ। मोजिला फायरफक्स चाहिँ लगभग सबैमा प्रयोग गर्न सकियो। के छ त ब्राउजरको फिचरहरू भन्ने कुरा हेरौँ। जस्तो बुकमार्किङ गर्न, प्राइभेट मोडबाट ब्राउजरलाई ओपन गरेर हेर्न, एक्सटेन्सन एडिन्स इत्यादि नाम त्यसका चाहिँ केही फरक हुन सक्छन्। अनि हामीले हाम्रो इमेललाई चाहिँ सिङ्क्रोनाइज गरेर विभिन्न डेटाहरूलाई सिङ्क्रोनाइज गर्नको लागि गर्न सक्छौँ। इन्टरनेट के हो? धेरै जानिरहनु, इन्टरनेट के हो भनेर जानिरहनु वास्तवमै पर्दैन। वास्तवमै भन्यो भने हामीले इन्टरनेट चलाउन जाने पुग्छ। हामीले कम्प्युटर कसले बनायो भनेर वास्तवमै नजाने पनि पुग्छ कि, तर कम्प्युटर चलाउन चाहिँ जान्नु पर्यो। यो चाहिँ इन्टरनेट भनेको नेटवर्कहरूको एउटा ठुलो सञ्जाल हो जुन संसारभरि फैलिएको छ। आजको युगमा जान्नै पर्ने टपिक हो यो इन्टरनेट। हामी अब केही ब्राउजरहरू हाम्रो डिभाइसमा इन्स्टलेसन गरेर हेर्छौँ है। अब तपाईँहरूकोमा छैन भने इन्स्टल गर्ने हो, नभए समस्या हुँदैन। अब कसरी इन्स्टल गर्ने सम्बन्धको कुराहरू म देखाउँछु सरहरूलाई। यो अहिले स्लाइडबाट बाहिर आएर तपाईँको पिसीमा कुन कुन ब्राउजर प्रयोग गर्नु भएको छ सरहरूले च्याट बक्समा, सर मेरोमा यो ब्राउजर प्रयोग भएको छ भनेर च्याट बक्समा हालिदिनु होला है। सरहरूले ल प्लिज मैले यहाँ च्याट बक्स हेर्ने सरहरूको आफ्नो च्याट बक्समा सरहरूले च्याट बक्समा हाल्नु होला, मैले यो ब्राउजर प्रयोग गरेको छु, यो ब्राउजर छ मेरोमा भनेर हालिदिनु होला। इन्टरनेट चलाउनको लागि प्रयोग गरिएको ब्राउजर एकदम फास्ट है सरहरूको एक्टिभ सहभागिता। यो कुन कुन छ सबै हाल्नुहोस् है। फेरि एउटा मात्रै छ कि अरू पनि छ कि? ल मोजिला फायरफक्स, मोजिला र क्रोम भन्नुभएको छ। सर यो एनोटेट नगर्नु होला है, नाम देखिन्छ फेरि सरम, आफैले सरम लाग्ने कुरा हुन्छ। स्क्रिनमा एनोटेट नगरिदिनु होला। ल इन्टरनेट एक्सप्लोरर पनि भन्नुभयो सरले। हो यो सबैकोमा हुन्छ है, तपाईँहरूले हाल्नुहोस् नहाल्नुहोस्, पहिल्यै सिस्टममा नै इन्टरनेट एक्सप्लोरर हुन्छ। Opera is quite based in PC. VPN is automatically activated.
संविधान सर च्याट बक्स पनि हेर्छु घरिघरि अब एक्लै बोलिरहँदा नि अल्छी लाग्छ सरहरूले कम एड गर्नु भएको छ भने पनि संविधान सर हजुर सर हजुर एउटा क्वेसन आएको रहेछ अलरेडी इन्स्टल्ड क्रोम कसरी अपडेट गर्ने भनेर क्वेसन सोध्नु भएको छ सरले प्रोसेस यही हो डाउनलोड गर्ने अनि इन्स्टल गरिदिने हो नयाँ इन्स्टल गरिदिएपछि अर्कोलाई आफै रिप्लेस गरिदिन्छ त्यसले यदि तपाईँले हालसालै इन्स्टल गर्नु भएको छ भने चाहिँ समस्या हुँदैन है त्यो चाहिँ अपडेटेड नै हुन्छ अब केही समय अगाडि इन्स्टल गर्नुभएको हो धेरै पुरानो हो भने त्यसको इन्टरफेस चाहिँ अलिक पुरानो खालको इन्टरफेस हुनसक्छ जस्तो अब हेर्नुहोस् है सफ्टवेयर डाउनलोड गर्ने इन्स्टलेसनको कुराहरू यो पनि यो सजिलो कुरा त होइन जस्तो सफ्टवेयरहरू डाउनलोड गर्नुभयो सरहरूले के भन्नुहुन्छ भने कन्सेप्सन के हुन्छ सुरुमा नजान्दा मैले हालिसकेँ भनेर भन्नुहुन्छ तर यहाँ डेस्कटपमा आइकन आउँदैन डेस्कटपमा आइकन आउने बनाउनको लागि के गर्ने भन्ने कुरा बुझ्नु पर्यो डेस्कटपमा आइकन आउने त्यसलाई खोलेर हामीले प्रयोग गर्न मिल्ने बनाउनु पर्यो भने त्यसको लागि के गर्ने भन्ने कुरा पनि जान्नु पर्यो हेर्नुहोस् है सफ्टवेयरलाई डाउनलोड गरिसकेपछि जुनसुकै सफ्टवेयर इच एन्ड एभ्री सफ्टवेयर चाहे क्रोम होस् चाहे अरू कुनै सफ्टवेयर हजुरलाई कुनै चाहिएको छ भने त्यो सफ्टवेयर होस् सफ्टवेयरहरू डाउनलोड गरिसकेपछि त्यसलाई त्यसपछिको काम भनेको इन्स्टलेसन गर्नुपर्छ मैले चाहिँ इन्स्टलेसन प्रोसेस देखाएँ सरलाई यो एक्जिक्युटेबल सफ्टवेयर आएको छ पछाडि .exe लेखेको चाहिँ सफ्टवेयर हो हेर्नुहोस् है ख्याल गर्नुहोस् पछाडि .ppt लेखेको छ भने यो यसको फाइल नेम भनौँ फर्मेट भनौँ यसको यो ख्याल गर्नुपर्छ exe लेखेको फाइलहरू जुन सफ्टवेयरहरू इन्स्टल गर्न मिल्ने फाइल अब मोबाइलमा इन्स्टल गर्ने खालको सफ्टवेयर छ भने .apk भनेर आउँछ है यो फोटो छ भने .jpg अथवा अरू त्यस्तै फोटोको एक्सटेन्सनहरू आउँछन् अब यो सफ्टवेयरलाई यतिकै प्रयोग गर्न मिल्दैन के गरौँ यसलाई इन्स्टलेसन गरौँ रन गरौँ अथवा ओपन गरिदिँदै अब यसलाई चाहिँ इन्स्टलेसन केही छैन धेरै गरेपछि आफै डाउनलोड हुन्छ यो ब्राउजर प्रोसेसमै छ है नेट स्पिड कम हुन्छ कि यसलाई हेर्नुहोस् है यहाँ डाउनलोडको लागि भनेर आयो डाउनलोडिङ अब इन्स्टलेसन यसले चाहिँ अब त्यो फाइल गर्छ डाउनलोड गरेको छैन त्यो सानो एउटा चाहिँ इन्स्टलेसन टुल मात्रै डाउनलोड भएको हो अहिले सफ्टवेयर नै डाउनलोड गर्छ इन्स्टल पनि एकैचोटि गर्छ त्यो टुलले सर डाउनलोड स्टेप एक बोल्दा इन्स्टल प्याक आयो डाउनलोड भइसक्यो त्यो सानो फाइल मैले हजुरको आवाज प्रष्ट बुझ्न सकिनँ प्लिज दोहोर्याएर भनिदिनु होला सर डाउनलोड प्रोसेस एकपटक भनिदिनु होइन यसको त सजिलो गर्दैन तपाईँले चाहिएको के हो इन्टरनेटमा गएर त्यो टाइप गरिदिँदा मात्रै हुन्छ केही छैन इन्टरनेट चलाउने टुल्सहरू छन् नि जुन हामीले अघि भन्यो गुगल क्रोम फायरफक्स मोजिला के छन् हामीसँग एभाइलेबल के छन् त्यहाँ जाने अनि यहाँ चाहिँ अब न्यू ट्याब छ न्यू ट्याबमा जाने हामीले चाहिएको सफ्टवेयर के हो यहाँ सर्च गर्ने केही छैन सर काम गुगल क्रोमको लागि गुगल क्रोम भन्ने गुगल यो क्रोमको लागि हेर्नुहोस् त यसको वेबसाइट छ नि हेर्नुहोस् त google.com क्रोम यो पहिचान गर्नुपर्छ है यो चाहिँ फेरि यहाँ यस्तो चाइनिज पनि आइदिन सक्छ यताबाट चाहिँ हामी अन्त कता जान पनि सक्छौँ यो यसको फाइल पाइने ठाउँ यो होला भनेर सम्भावित ठाउँ एक दुईचोटि चलाएपछि आफैले पहिचान गर्न सकिन्छ यो वेबसाइटहरू पहिचान गरेर त्यो भित्र छिर्ने हो
चाइनिज भाषाको गुगल क्रोम आइदियो भने हामीलाई त यसो पाइँदैन फेरि हेर्नुहोस् है त्यो विचार गर्नुपर्छ जस्तो यो वेबसाइटमा म छिर्छु यसरी अनि यहाँ चाहिँ डाउनलोड गर्नको लागि ठ्याक्कै रेडिमेड फाइल एकदम मुखैमा राखेर डाउनलोड गर भनेर दिएको छ हेर्नुहोस् है डाउनलोड क्रोम भनेको छ हेर्नुहोस् है यहाँ के भनेको छ फर विन्डोज 10 8.1 7 64 बिट भनेको छ यो हजुरहरूले बुझ्नु भएन भने समस्या भएन हाम्रो कम्प्युटरलाई सपोर्ट गर्छ भने बुझ्नु पर्यो यसले हाम्रो कम्प्युटरमा अब जुनसुकै भए पनि 7 8 जुन भए पनि विन्डो यो प्रयोग गर्न सकिन्छ अनि डाउनलोड गरेर काम पुरा हुँदैन त्यसपछिको काम भनेको इन्स्टलेसनको काम गर्नुपर्छ सफ्टवेयरलाई इन्स्टल गर्नु अरू कुनै सफ्टवेयर चाहिएको छ भने पनि त्यही हो है सेम प्रोसेस मलाई के सफ्टवेयर चाहिएको छ आफूले जान्नु पर्यो पहिचान गर्नु पर्यो त्यो सफ्टवेयर इन्टरनेटमा खोज्ने इन्टरनेटमा प्राप्त हुन्छ भने है फेरि सबै पाइन्छ भन्ने नि होइन कतिपय कुरा त्यहाँ चाहिँ त्यहाँ अर्को उपाय लगाएर चोरी उपाय लगाएर तान्नुपर्ने खोज्नुपर्ने पनि हुनसक्छ सजिलै पाइन्छ मुफ्तमा फ्रीमै त्यसै मिल्छ भन्ने कुरा पनि छैन त्यहाँ इन्स्टलेसन कम्प्लिट भयो अब क्लोज गरेँ मैले फाइल मेरो पहिले खुलिरहेको थियो यो यसलाई चाहिँ रिस्टार्ट माग्छ होला संविधान सर हजुर सर हामीसँग अब 1 मिनेटभन्दा थोरै समय बाँकी रहेछ मैले साथीहरू सर म्यामहरू सबैजनालाई चाहिँ फेरि रिजाइन हुनुको लागि हार्दिक अनुरोध गर्न लागेको छ हामीसँग हजुर महत्त्वपूर्ण क्लास भएको हुनाले गर्दा हामीसँग अहिले 81 जना साथीहरू देखिनु भएको छ मैले सम्पूर्ण सर म्यामहरूलाई चाहिँ फेरि एकचोटि रिजाइन हुनुको लागि हार्दिक अनुरोध गरेँ अब हाम्रो 1-2-4 सेकेन्डमा नै म बोल्दै गर्दा यो काटिँदैछ त्यसैले गर्दा सम्पूर्ण सर म्यामहरूलाई ल अब हामी अलिक स्पिड बढाउँछु म सरहरूले हाम्रो डिभाइस चेक गर्नु होला म्युट अनम्युट के छ संविधान सर ओके सर ओके मैले हेरिरहेको छु हुन्छ सर म्युट भएर छु अब हेर्नुहोस् है हामीले गुगल क्रोम इन्स्टलेसनको काम सक्यौँ त्यति हो इन्स्टलेसन गरिसकेपछि यसको आइकन आएर यसरी डेस्कटपमा आएर ट्याक्क बस्छ गुगल क्रोम भनेर हेर्नुहुन्छ सर्टकट आएर बसेको छ यति गर्न सकियो सफ्टवेयर जानियो हामीले सफ्टवेयरको कुरामा यसो पाइयो भने सफ्टवेयरहरूलाई डाउनलोड गर्ने इन्स्टल गर्ने अब भोलि जुम चाहिएला हामीलाई जुम भन्ने सफ्टवेयर चाहिएला अथवा अर्को कुनै सफ्टवेयर चाहिएला खोज्ने सिस्टम सेम हो त्यसरी नै हो त्यस बरु खोज्ने बेला अलि अरू धेरै धुरीले खोज्नुपर्छ होला अरू धेरै त्यहाँ चाहिँ अप्ठ्यारो परिस्थिति हुन्छ होला अब मोबाइलमा सरहरूलाई एउटा राम्रो ब्राउजर म इन्स्टलेसन गर्न सिकाउँछु मोबाइलमा सरहरूले के ब्राउजर प्रयोग गर्नु भएको छ सरहरूको मोबाइलको ब्राउजरको पनि च्याट बक्समा जानकारी हालिदिनु होला मैले यो ब्राउजर प्रयोग गरेको छु सर भनेर सर म्यामहरूले च्याट बक्स हेर्छु म मैले मोबाइलमा चाहिँ यो ब्राउजर प्रयोग गरेको छु भनेर मोबाइलको ब्राउजर पनि हेरेर आउनु होला है च्याट छु सरहरूले प्लिज एकदम फास्ट सरहरूको अलि सक्रिय सहभागिता नभएको सरहरूलाई मेरो क्लास बोरिङ भएर हो कि ल क्रोम गुड क्रोम अपेरा मिनी क्रोम नै प्रयोग गरिरहनु भएको छ कतिपयले यतिले नै टाइप गर्नुभयो जम्मा यतिले प्रयोग गर्नुभएको छ मोबाइलमा अरूले प्रयोग गर्नुहुन्न सरहरूलाई प्लिज एकदम सक्रिय सहभागिताको लागि हार्दिक अनुरोध गरेँ मैले युसी ब्राउजर प्रयोग गर्नुहुँदो रहेछ एकजना सरले ठिक छ अब एउटा ब्राउजर चाहिँ म सरलाई एउटा राम्रो ब्राउजर चाहिँ रिफर गर्छु त्यो हजुरहरूको इच्छा है फेरि अब भोलि म चलाउँदिनँ भन्ने नि आफ्नो इच्छाको एउटा राम्रो एड फ्री विज्ञापनहरू नभएको राम्रो खालको ब्राउजर मोबाइलमा देखाउँछु सरहरूलाई त्यसलाई इन्स्टल गरौँ अनि त्यसपछि अगाडि बढाउँ मेरो मोबाइलको स्क्रिन देखाउँछु हजुरहरूलाई
मेरो मोबाइलको स्क्रिन देखाउँछ हजुरहरूलाई यहाँ हेर्नुहोस् है मैले प्रयोग गर्ने गरेको मैले क्रोम पनि प्रयोग गर्छु प्रयोग नगर्ने होइन मैले धेरै अगाडि अपेरा मिनी भन्ने प्रयोग गरेँ अपेरा मिनी भन्ने ब्राउजर प्रयोग गर्छु खुब प्रयोग गरेँ त्यसलाई मैले अनि पछि युसी ब्राउजर प्रयोग गर्न थालेपछि त्यो अपेरा मिनी प्रयोग गर्न छोडेँ मैले अपेरा मिनी प्रयोग गर्न छोडेपछि एउटा अपेरा टच भन्ने ब्राउजर प्रयोग गरेँ मैले अपेरा भन्दा एकदम बिल्कुल फरक थियो अपेरा टच भन्ने त्यसपछि अहिले मैले यो ब्रेभ भन्ने ब्राउजर प्रयोग गरेको छु हेर्नुहोस् यो ब्रेभ भन्ने एन्ड्रोइड फोनहरुमा यो त्यसमा चाहिँ तपाईको एड फ्री ब्राउजर छ एकदम सिम्पल खालको छ यो ब्रेभ भन्ने ब्राउजर है सरहरूलाई यो इन्स्टल गर्न मैले लगाएँ अनुरोध गरेँ क्रोम ब्राउजर त यही छँदैछ क्रोमका त सुविधा आफ्नो छँदैछन् तर पनि यो एकदम लाइट वेट छ त्यसमा चलाउनको लागि एकदम सजिलैसँग खुल्छ वेब पेजहरु एकदम लाइटली खुल्छ धेरै हेभी पेजहरु खुल्दैन हामी प्ले स्टोरमा जाउँ हेर्नुहोस् है सफ्टवेयरहरु डाउनलोड गर्नको लागि हामीले सर्भरलाई अब कतिपय सर्भरलाई जानकारी पनि होला प्ले स्टोर भन्ने चाहिँ यो डाउनलोड गर्ने एउटा स्टोर हो त्यहाँ चाहिँ गुगलले धेरै सफ्टवेयरहरु चाहिँ डाउनलोडको लागि राखिदिएको छ प्ले स्टोरबाट ब्रेभ भन्ने ब्राउजर हाल्छौँ ब्रेभ भन्ने ब्रेभ प्राइभेसी ब्राउजर सेफ एन्ड प्राइभेट ब्राउजर भन्ने भनेको छ सरमै मैले इन्स्टल गर्नु होला कम्प्युटरबाट मोबाइल चलाइरहनु भएको छ भने पनि मोबाइलको स्क्रिनलाई त्यो जुमको स्क्रिनलाई चाहिँ मिनिमाइज गरेर प्ले स्टोरबाट इन्स्टल गर्नु होला अहिले मैले इन्स्टल गरिसकेको भएर ओपन भन्यो अहिले मैले चाहिँ ओपन गरेँ हेर्नुहोस् है यसले ब्लक गर्छ यसको मुख्य काम भनेको एडहरु यसमा आउने अनावश्यक विज्ञापनहरुलाई ब्लक गर्छ जस्तो यही देखाएको छ 13K एड्स एन्ड ट्र्याकर्स ब्लक भनेको छ भन्नुको अर्थ 13000 वटा चाहिँ अहिलेसम्म मैले यो प्रयोग गर्न सुरु गरेबाट अहिलेसम्म 13000 वटा ती अनावश्यक विज्ञापनहरुलाई यसले ब्लक गर्यो भन्न खोजेको हो हेर्नुहोस् है 88 MB डाटा पनि सेभिङ गर्छ यसले एकदम गजबकै छ चलाउनको लागि सर्च गर्नको लागि तलपट्टि छ अरु कुराहरु चाहिँ सरले अब पक्कै प्रयोग गर्न सक्नुहुन्छ यो प्राइभेट ट्याब हामीलाई आवश्यक पर्यो भने प्राइभेट ट्याब पनि यसरी प्राइभेट विन्डो चाहिँ देखाउनु पर्दैन छ है सर यो चाहिँ ल्यापटपमा हुन्छ हुँदैन सर सायद हुन्छ होला है सर प्रयोग चाहिँ गरेको छैन ल्यापटपमा नि पक्कै होला ल यो ब्रेभको लागि यति नै भने मैले अरु केही क्वेरी छ भने चाहिँ भन्नु होला सरहरुले ओपेरा मिनी भनेर हामीले धेरै एकदम भेरी लाइट त्यो एकदम सस्तो डाटामा चल्छ ओपेरा मिनीको नि राम्रो विशेषता छ जसलाई डाटाबाट चलाइरहनु परेको छ डाटा व्यवस्थापन गर्नु परेको छ भने ओपेरा मिनी पनि ठिकै हो तर ब्रेभ पनि ठिकै छ डाटा सेभिङ नै गर्छ सर यो ब्राउजरको नाम के छ ब्राउजर नाम गुगल क्रोम त छँदैछ है सरहरु गुगल क्रोम त इन्ट्रेस्टिङ फिचर भएको मोबाइलमा भएको ब्राउजरको इन्ट्रेस्टिङ फिचर जस्तो यही चाहिँ देखाउँछु म सरहरुलाई जस्तो इन्ट्रेस्टिङ छ कि गुगल क्रोम थोरै हेरौँ यसमा चाहिँ वेबसाइटहरु ट्रान्सलेसन मैले चाहिँ एकदम प्रयोग गर्ने गरेको ट्रान्सलेसनको लागि प्रयोग गर्छु कतिपय बेला चाहिँ घरिघरि समस्या दिन्छ अन्यथा यो टेक्स्ट पनि मजाले ट्रान्सलेसन गर्छ यो वेबसाइटलाई ट्रान्सलेट गरेन है कुनै पार्टिकुलर वेबसाइटहरुलाई चाहिँ ट्याक्क ट्रान्सलेसन गर्छ यसले यसरी यहाँ चाहिँ गयो भने यहाँ चाहिँ ट्रान्सलेट भन्ने अप्सन आउँछ यसरी पनि ट्रान्सलेसन गर्न सकिन्छ यो कहिलेकाहीँ टेक्स्ट अफ साइट
डाइरेक्ट डेस्कटप पनि चलाउन पनि सकिन्छ यसमा जुनमा पनि सकियो यो चाहिँ अब यसरी चलाउने तरिका भयो यो चाहिँ हामी यही कुरा सिक्दैछौँ आज हामी यो ब्राउजरकै कुराहरू सिक्दैछौँ अरू धेरै सर्भरलाई समस्या परेको पनि हुन्छ त्यो कुरा पनि आउला यो मोबाइल अहिले मैले राखेँ हामी अगाडिको टपिकमा अगाडि बढौँ यो सफ्टवेयर इन्स्टलेसनको कुरा भयो सफ्टवेयर पनि इन्स्टल गर्ने नाममा धेरै सफ्टवेयर थुपार्ने चाहिँ होइन है त्यो पनि विचार गर्नु बेस्ट सुइट के छ कुनै एउटा प्रयोग गर्ने हो माइक्रोसफ्ट एज भन्ने चाहिँ माइक्रोसफ्टकै ब्राउजर हो तपाईँकोमा इन्टरनेट एक्सप्लोरर भन्ने होला त्यो इन्टरनेट एक्सप्लोरर छ भने त्यसलाई बरु अपडेट गर्नु होला इन्टरनेट एक्सप्लोररबाट अपडेट गर्नु माइक्रोसफ्ट एज भन्ने आउनु होला माइक्रोसफ्ट एज भन्नेलाई चाहिँ मोबाइल डाटा कम इन्टरनेट एक्सप्लोरर छ नि सर त्यसलाई अपडेट गर्ने तरिका चाहिँ अझै भनिदिनु पर्छ सर उयो हामीले पुरानै चलाइरहेका छ सधैँ ल है त युज अफ इन्कग्निटो ट्याब त्यसमा नि आउँछ है सर इन्कग्निटो ट्याबमा ल सेम सर एकदम सेम वे इन्टरनेट एक्सप्लोरर भनेर हाल्दा नि हुन्छ नभए अब यसलाई माइक्रोसफ्ट एज भनेर हाल्नु है यस्तो मजाको खुल्छ हेर्नुहोस् त यो ब्राउजर गुगल क्रोम जस्तै इन्ट्रेस्टिङ छ यो माइक्रोसफ्ट एजले गुगल सर्च गर्दैन यसले बिङ सर्च गर्छ हेर्नुहोस् है बी भनेर देखाएको छ हामीले उता गुगल प्रयोग गर्छौँ यो गुगल जस्तै हो सेम एज गुगल माइक्रोसफ्टकै सर्च इन्जिन हो बिङ भन्ने You are already browsing in the new Microsoft Edge भनेको छ तपाईहरुले चाहिँ यो माइक्रो इन्टरनेट एक्सप्लोरर खोल्यो भने मात्रै पनि त्यहाँ चाहिँ इन्टरनेट एक्सप्लोररको लागि इन्स्टल अपडेट गर्नको लागि त्यही नै दिन्छ यताबाट गर्यो भने माइक्रोसफ्ट एज भन्ने हान्दा पनि हुन्छ इन्टरनेट एक्सप्लोरर भने यसरी डाउनलोड भनेर हाल्दिनु यति हो सर प्रोसेस माइक्रोसफ्ट एज डाउनलोड यदि किवर्ड दिन सकियो भने गुगलले आफैले के गर्ने कता जाने त्यहाँ चाहिँ दिशानिर्देश गरिहाल्छ जस्तो डाउनलोड न्यू माइक्रोसफ्ट एज ब्राउजर भनेको छ ल हेर्नुस् ल हेर्नुस् त डाउनलोड गर्नको लागि अहिले ठ्याक्क दिइहाल्यो अब यो फाइललाई क्लिक गरेपछि डाउनलोड हुन्छ अहिले म डाउनलोड चाहिँ लागिन अनि त्यसपछि इन्स्टल गरिदिने समस्या के गर्ने यो इन्टरनेट माइक्रोसफ्ट एज भनौँ अथवा इन्टरनेट एक्सप्लोरर भनौँ यो भयो माइक्रोसफ्ट एजको कुरा ठिक छ सर नवराज सर ठिक छ हजुरको इमेल मेटाएँ अब नेक्स्टमा लैजान्छु म सरहरूलाई नेक्स्ट टपिक हेरौँ ब्राउजरको इन्टरफेस यहाँ चाहिँ म देखाउँछु सरहरूलाई सर आफ्नो डिभाइस चेक गर्नु होला सर नयाँ जाइरा छ ग्यालेक्सी A30 कसको विचार गर्नु होला है ल हेर्नुहोस् है यहाँ चाहिँ हामीले धेरै केही जान्नुपर्ने धेरै केही त छैन यो ट्याब भन्छ हेर्नुहोस् यो माथि सिराङको यो जुन न्यू ट्याब भनेको छ यहाँनेरि यो पुस्तकालय भन्ने छ सर न्यू ट्याब ई पुस्तकालय वान नोट यहाँ चाहिँ यो मेरो नाम छ यहाँ प्लस भन्ने चिन्ह छ यो सबैलाई ट्याब भन्छ हेर्नुहोस् है हामीले एउटै ट्याबमा बसेर एउटैमा काम गर्नुपर्छ भन्ने हुँदैन हामीले नयाँ नयाँ ट्याबहरू थपेर धेरै ट्याबमा एकैचोटि काम गर्नु मल्टिपल टास्क हामीले गर्न सक्छौँ यहाँ नयाँ प्लस थपिदियो भने फेरि नयाँ प्लस आउँछ अहिले म स्लाइडमा छु अहिले उता चाहिँ लगि देखाउँछु सरहरूलाई यो चाहिँ न्यू ट्याब यी ट्याबहरूमा बसेर हामीले डिफ्रेन्ट तरिकाले चाहिँ ब्राउजिङ गर्न सक्छौँ यसलाई ट्याब ब्राउजिङ भन्छ र यसको यो ट्याबको चाहिँ लेफ्ट साइडको टपमा एउटा यस्तो नेभिगेसन प्यान पनि हुन्छ हामी वेबसाइटहरू बिच जम्प गर्ने अगाडि गएको वेबसाइटमा पछाडि गएको वेबसाइटमा यो वेबसाइट खुलेन भने वेबसाइटले चाहिँ समस्या पार्यो भने त्यसलाई रिलोड गर्ने कुराहरू यहाँनिर छ यो नेभिगेसन प्यान भन्ने भन्छ यसमा छ यसपछिको नेभिगेसन प्यानको आडमा एउटा सर्च गर्ने बक्स छ यसले दुईवटा काम गर्छ पहिला छुट्टा छुट्टै थियो अहिले चाहिँ एउटै काम गर्ने भएको छ यसले चाहिँ
एउटा सर्चको काम गर्छ, एउटा वेब एड्रेस हानेर पनि सजिलैसँग त्यो एउटा सर्चको काम गर्छ, वेब पेजमा छिर्न पनि सक्छौँ। यसलाई एड्रेस बार भन्छौँ हामीले। यसमा सर्च इन्जिन पनि यसैमा छ, सर्च गर्ने टुल पनि यसैमा छ। सर्च इन्जिन पनि यसैमा छ। यो एड्रेस बार बुझौँ, नेभिगेसन प्यान भयो, एड्रेस बार भयो, ट्याब भनिहालेँ मैले। त्यसपछि यो बुकमार्क भन्ने छ, बुकमार्क कतिपयमा यहाँ हुन पनि सक्छ, नहुन पनि सक्छ, स्टार लगाएको छ। यो इम्पोर्टेन्ट वेबसाइट हो, हामीलाई चाहिन्छ भन्ने जस्तो वेबसाइटहरूलाई हामीले बुकमार्क लगाएर राखिदिने हो। फेभरेट भनेर पनि कतिपयमा फेभरेट भनेको हुन्छ, कतिपयमा बुकमार्क्स भनेको हुन्छ। र त्यसपछि यहाँ चाहिँ धेरै यसका अरू धेरै के अप्सनहरू छन्। मोर अप्सनहरूको लागि चाहिँ हामीले चाहिँ यहाँनिर यो 3वटा थोप्लो छ। त्यो 3वटा थोप्लोबाट चाहिँ हामी अरू धेरै अप्सनमा चाहिँ जम्प गर्न सक्छौँ। त्यहाँभित्र अरू धेरै अप्सनहरू हुन्छन्, चाहिँ अरू छुटेका कुराहरू त्यहाँबाट गर्न सक्छौँ। यो हो, यति नै बुझ्दा हुन्छ। यसमा अरू धेरै चाहिँ केही बुझ्नुपर्ने छैन। क्लोज गर्ने, म्याक्सिमाइज मिनिमाइज कुरा त भइ नै हाल्यो। यो ट्याब हो, ट्याब फेरि नयाँ ट्याबबाट चलाउन सक्छौँ। जस्तो हेरौँ हामी यता वेब पेजमा नै आउँ, जस्तो गुगल क्रोम खोलेँ मैले, हेर्नुहोस् है। यहाँ चाहिँ म देखाउँछु हजुरहरूलाई। जस्तो अहिले मैले 2वटा ट्याब खोलिरहेको छु। म यो ट्याबमा बसेर पनि काम गर्न सक्छु। यो ट्याबमा काम गर्दा गर्दै मलाई चाहिँ अर्को ठाउँमा जानु पर्यो भने यसलाई प्लस गर्छु, यहाँ पनि काम गर्न सक्छु। यहाँ युट्युब खोल्न सक्छु, यहाँ पनि एउटा काम भइरहेछ मेरो, त्यहाँ युट्युब खुल्दै गर्छ। फेरि म अर्को ठाउँ जान्छु, भन्नेमा गएँ म। ल हेर्नुहोस् है, अब यहाँ फेरि अब म यता आउनु पर्यो, यहाँबाट यहाँ हेर्नु पर्यो भने यहाँ हेर्दै यता गर्छु भने यता हेर्दै यसरी डिफ्रेन्ट ट्याबहरू यहाँ चाहिँ कति ट्याब चाहिन्छ हामीलाई, यसरी ट्याबहरू चाहिने ट्याबहरू यसरी थपेर यति धेरै ट्याबमा हामीले एकैचोटि काम गर्न सक्छौँ। हेर्नुहोस् है, धेरै ट्याबहरूमा। अब यसलाई क्लोज गर्नु पर्यो भने केही छैन, यहाँ यसरी क्रस गरिदिँदा मात्रै पनि क्लोज हुन्छ, केही छैन। हेर्नुहोस् है, यसरी क्लोज गर्न सकिन्छ। यहाँबाट पनि हेर्नुहोस् है, राइट क्लिक गरेर रिलोड गर्नु पर्यो भने, डुप्लिकेट गर्नु पर्यो भने, सेम यस्तै वेब पेज अर्को ठाउँमा खोल्नु पर्यो भने पनि यहाँबाट हामीले गर्न सक्छौँ। यसरी ट्याब खोल्ने कुरा भयो, यो ट्याबको कुरा भयो है। हेर्नुहोस् है, त्यसपछि अब हामी एउटा कुनै वेबसाइटमा छौँ अहिले सपोजको लागि भने, ल जस्तो रिड भन्ने यो यसमा चाहिँ लिङ्क छ। हेर्नुहोस् है, यस्तो लिङ्क भएपछि लाने बित्तिकै यहाँ चाहिँ यस्तो हात आउँछ। चाहिँ राइट क्लिक गरेँ भने मैले ओपन इन न्यू ट्याब भनेको छ। मैले यो पेजमा खोल्न चाहिनँ, जस्तो अहिले यो ट्याबमा छु म, ई पुस्तकालय भन्ने। मैले यसलाई छुट्टै अर्को ट्याबमा हेर्न चाहेँ भने, अर्को पेजमा हेर्न चाहेँ भने ओपन विथ न्यू ट्याब गर्ने। यसरी राइट क्लिक गरेर ओपन विथ न्यू ट्याब गर्न सक्छु। अथवा यो ब्राउजर नै अर्को ब्राउजर खोल्नु पर्यो, यसकै सेम ब्राउजर अर्को खोल्नु पर्यो भने ओपन लिङ्क इन न्यू विन्डो भन्ने छ। यो इन्कग्निटो भन्नेमा अहिले आउँला हामी, इन्कग्निटोमा। यसमा चाहिँ हामी टपिकमा यसरी चाहिँ न्यू ट्याब खोल्न सक्छौँ हामीले हो। अर्को भयो एड्रेस बार। हेर्नुहोस् अब यो एड्रेस हान्ने ठाउँ हो। यहाँ चाहिँ हामीले के हान्नुपर्छ भने जहिले पनि स्मल लेटर हो, यसले आफैले मिलाउँछ। मिलाउनु त वेब एड्रेसमा चाहिँ www हानिरहनु पर्दैन, www हान्ने google.com हान्ने हाम्रो यो बानी हुन्छ। हेर्नुहोस् है, यसरी हानिरहनै पर्दैन हामीले। त्यो www अगाडिको http :/www केही हान्नु पर्दैन। यहाँ चाहिँ हामीले चाहिएको वेबसाइटको नाम मात्रै हानिदिँदा पुग्छ, पछाडिको चाहिँ डोमेन नेम हान्दा पुग्छ। जस्तो google.com हो। यस्तै अर्को bing.com हेर्नु है। यसरी अगाडिको www हानिरहने झन्झट पनि गर्नु परेन। यो पनि ख्याल गर्नु होला सरहरूले, वेब एड्रेस हाल्ने बेला एउटा ट्रिक सरहरूले। अनि कतिपय सरहरूले के गर्नुहुन्छ भने गुगल जानु पर्यो भने यहीँनिर गुगल गर्नुहुन्छ, अनि सर्च गर्नुहुन्छ। अनि बल्ल गुगल खुलिसकेपछि
तलबाट जानुहुन्छ यहाँनिरबाट चाहिँ बल्ल गुगलमा जानुहुन्छ गुगल खुलिसकेपछि यसो गर्नुहुन्छ यो पनि गर्न सकियो ठिकै छ यो पनि समस्या भएन यसो गर्नुहुन्छ यो पनि गर्न सकियो ठिकै छ यो पनि समस्या भएन हो ट्याबको कुरा अब सर्भरलाई म अर्को यहाँ के चाहिँ छुट्यो भने ट्याबको कुरा मोर अप्सन भन्ने छुट्यो बुकमार्क्स र मोर अप्सन भन्ने चाहिँ देखाउँछु म मोर अप्सन हेर्नु होला बुकमार्क्स र मोर हेर्नुहोस् अब यो google.com.np भन्ने वेबसाइट कतिको सुरक्षित छ यो वेबसाइटको अवस्था कस्तो छ सुरक्षा कस्तो छ सुरक्षित कस्तो छ यो खोल्न ठिक छ कि छैन भन्ने कुरा भ्यू वेबसाइट इन्फर्मेसन भन्ने यो युआरएल को आडमा छ भन्ने कुरा भ्यू वेबसाइट इन्फर्मेसन त्यसले सेक्युरिटीको कुरा गर्छ तपाईको वेबसाइट कतिको सेक्युर छ तपाईले सेक्युर खालको वेबसाइट चलाउँदै हुनुहुन्छ कि हुन्न कतिको सेक्युर छ विचार गर्नुपर्छ तपाईको डाटाहरु लुज हुन्छ फेरि यहाँबाट चाहिँ विचार गर्नु होला यो नट सेक्युर भनेको छ भने तपाईको डाटा त्यो सिस्टमले कपी गर्न सक्छ पासवर्डहरु तपाईको चाहिँ तपाईको डाटा तपाईको चाहिँ प्राइभेट कुराहरु चाहिँ त्यसले चाहिँ ल हेर्नुस् यसले फर एक्जाम्पल पासवर्ड अर क्रेडिट कार्ड नम्बर्स यो चोर्न सक्छ क्रेडिट कार्ड नम्बर यदि सेक्युर छैन भने जस्तै चोर्न उदाहरणको लागि यदि सेक्युर छैन भने जस्तै स्याम्पल मात्रै हेरौँ अहिले हामी अब साह्रै धेरै क्रेडिट कार्डै प्रयोग गर्नुपर्ने अवस्थामा त छैन साह्रै धेरै क्रेडिट कार्डै प्रयोग गर्नुपर्ने अवस्थामा त छैन यो वेबसाइट यो वेबसाइट चाहिँ सिक्योर बनाएको छ है अहिले चाहिँ यो वेबसाइट पनि लुज थियो यसको सेक्युरिटी चेक गर्ने हेर्नुहोस् अब यहीँ खुलिरहेका वेबसाइटहरुको सेक्युरिटी चेक गर्ने यो सेक्युर भनेको छ नट सेक्युर भन्छ सेक्युर छैन भने नट सेक्युर भन्छ हेर्नुहोस् यो चाबी लागेको छ भने चाबी नलागेको अवस्थामा आउँछ त्यस्ता मेलिसियस वेबसाइटहरु छ भने नट सेक्युर भनेर दिइहाल्छ यो चाबी लक खोलेको हुन्छ यो पनि ख्याल गर्नुपर्छ इन्टरनेट चलाउँदै गर्दा र अब मलाई यो एकदम इम्पोर्टेन्ट हो यो युट्युब भन्ने एकदम इम्पोर्टेन्ट वेबसाइट हो अथवा चाहिँ अर्को कुनै युट्युब त लगभग हामीले मेसो पाइन्छ समस्या भएन bing.com भन्ने मा यो एकदम इम्पोर्टेन्ट वेबसाइट हो मलाई एकदम यसलाई सुरक्षित राख्नु पर्ने छ भने यसलाई बुकमार्क गरी राखिदिने डन गरिदिने यो बुकमार्क हुन्छ बुकमार्क भएपछि हामीले बुकमार्क्समा गएर खोल्दा नि हुन्छ यो नभए यो बाहिर स्क्रिनमा पनि आउँछ बुकमार्क्स भन्ने चाहिँ बुकमार्क गरिएको कुराहरू बिङ भनेर यहाँ भइसकेको छ बुकमार्क ल यो बुकमार्कको कुरो भने मैले सरलाई यो बुकमार्कको आडमा यति धेरै बटनहरु छ हेर्नुस् त यति धेरै बटनहरु छ यसलाई एडिङ्स भन्छ हामी यो एडिङ्समा अहिले आउँछौँ अहिले यहाँनिर यो टपिकमा बताउँछौँ र मोर अप्सन भन्ने छ हेर्नुस् अब मोर अप्सनमा जानु पर्यो भने धेरै अप्सनहरु यहाँबाट चाहिँ यहाँबाट जानु सक्छ अब मोर अप्सनमा जानु पर्यो भने धेरै अप्सनहरु यहाँबाट धेरै अप्सनहरु हामीले यसरी चाहिँ हेर्न सक्छौँ हिस्ट्री डाउनलोड्स बुकमार्क्स धेरै अप्सनहरु यहाँ चाहिँ अरु धेरै सेटिङमा जानु पर्यो भने अब सेटिङ त जानु पर्दैन हामीले बिगार्छौँ फेरि सेटिङमा गएर सेटिङमा जानु पर्यो सेटिङ त जानु मोर टुल्स भनेको छ यसमा एक्सटेन्सन भन्नेमा चाहिँ अहिले हामी चर्चा गर्छौँ मोर टुल्स भनेको हेरौँ हाम्रो स्लाइडमा के छ अहिले टपिक सर्भरलाई ठिक छ बुझिरहनु भएको छ सर्भरले बुझिरहनु भएको छ ठिक छ भने क्लियर छ भनेर च्याट बक्समा हाल्दिनु होला है बुझिएको छैन भने क्वेरी पनि हाल्दिनु होला www.gorkhasanchar.com हेरौँ त एटेन्डेन्समा एटेन्डेन्स नै हाल्दिनु होला है नट सेक्युर छ भने सेक्युर बनाउन केही गर्ने होइन हामीले बनाउन सकिँदैन है सर सेक्युर नट सेक्युर वेबसाइट भित्र आफू नछिर्ने मात्रै हो हामीले आफ्नो चाबी भोइस कता गयो मेरो आवाज सुन्ने छैन सुनिरहेछ ल ठिक छ सर यहाँ फेरि च्याटमा सुनेन भनेर लेख्नु भएको छ कि नेक्स्टमा लैजान्छु यो ब्राउजरको इन्टरफेस देखाएँ मैले सर्भरलाई अब हेरौँ हामी मोर अप्सन भित्रबाट छिर्छौँ वाट इज इन्कग्निटो विन्डो यो सर्भरलाई अहिले पनि धेरैलाई चाहिँ यो क्वेसनहरु चाहिँ धेरै त होइन के हो इन्कग्निटो विन्डो भनेको के हो भन्ने चाहिँ जिज्ञासा हुन सक्छ प्राइभेट ब्राउजिङ भन्छौँ हामीले यसलाई इन्कग्निटो भनेर यहाँ विन्डो दिएको छ यो भनेको अझ अरु थप सेक्युर ढङ्गले चलाउनु पर्यो तपाईको डिभाइस अब ल्यापटप घरमा ल्यापटप होला मोबाइल होला भोलि जसले पनि चलाउन सक्यो
तपाईँले कुनै एकदम खराब खालको वेबसाइट हेर्नु भएको छ भने भोलि त्यो अर्को कुनै सदस्यले हेऱ्यो भने त यसले यस्तो हेर्दो रहेछ भने उसलाई थाहा हुन्छ। अथवा तपाईँ एउटा कुनै गोप्य सूचनाहरू हेर्दै हुनुहुन्छ, गोप्य तथ्याङ्कहरू, गोप्य इन्फर्मेसनहरू हेर्दै हुनुहुन्छ, त्यो पछि अरूले तपाईँको डिभाइसमा हेरेर थाहा नपाउँ। पछि के हेरेको रहेछ यसले भनेर हिस्ट्री खोलेर हेर्दा थाहा नपाउँ। त्यो थाहा नपाउनु भनेर हामीले प्राइभेट ब्राउजिङ गर्छौँ त्यसमा। तपाईँ आफूले प्राइभेट त्यो चलाइन्जेल त्यो त्यहाँ चाहिँ सुरक्षित हुन्छ। त्यसपछि त्यो आफै तपाईँले त्यसलाई ब्याक गरिदिने बित्तिकै हराएर जान्छ। त्यसलाई हामीले इन्कग्निटो विन्डो भनेको छ। अर्को ब्राउजरमा चाहिँ अर्को प्राइभेट विन्डो भनेर लेखेको हुन्छ। सेम नै हो, प्राइभेट विन्डो इन्कग्निटो विन्डो भने पनि। यो इन्कग्निटो विन्डोको कुरा भयो। हामी गरी पनि हेर्छौँ, पहिला हेरौँ यसलाई सरसर्ती। हिस्ट्री भनेको छ, हिस्ट्री पनि ख्याल गर्नुपर्छ है हामीले। त्यो मोर अप्सन भन्नेबाट आउँछ है। यहाँ अहिले यो एउटा प्यानल मैले ल्याइराखेको छु। मोर अप्सनमा अघि हामीले देखाएका थियौँ, त्यहाँबाट चाहिँ आउँछ। त्यो हिस्ट्री भन्ने एकदम महत्त्वपूर्ण छ। हामीले अगाडि खोलेका वेबसाइटहरू के खोलियो, पछि चाहिँ म कहाँ गएको थिएँ, कहाँबाट आयो भन्ने अवस्था भयो भने सर्भरले हिस्ट्रीमा गएर हेर्ने हो। आफूले खोलेका वेबसाइटहरूको जानकारी यसले दिन्छ, हिस्ट्रीले दिन्छ। हिस्ट्रीबाट चाहिँ हामीले चाहिँ खोलेका वेबसाइटहरूको जानकारी पाउँछौँ। अब अर्को एकदम सर्भरलाई एकदम पर्ने समस्या, डाउनलोड गर्नु छ, मेरो डाउनलोड कहाँ गयो भन्नुहुन्छ। मेरो डाउनलोड हरायो, अब डाउनलोड कता गयो, म त मेसै पाइनँ भन्नुहुन्छ। मेरो फाइल नै कता गयो, म त डाउनलोड गरेको थिएँ भन्नुहुन्छ। डाउनलोड गर्नु भएन भने मेसो पाउनुहुन्न। यो चाहिँ एकदम बुझ्नुपर्ने चाहिँ डाउनलोड्स भन्ने चाहिँ हाम्रो डिभाइसमा हामीले ब्राउजरबाट डाउनलोड गरेपछि कुन ठाउँमा गएर बस्छ, कसरी भेट्ने भन्ने कुराको चाहिँ यो डाउनलोड्स भन्नेलाई बुझ्नुपर्छ। त्यो देखाउँछु सर्भरलाई। त्यसपछि बुकमार्क्स भनेको छ। बुकमार्क्समा चाहिँ हामीले यो फेभरेट भनौँ न, फेभरेट अथवा बुकमार्क्स एउटै हो। बुक गरिराख्ने भनौँ न, यो वेबसाइटलाई बुक गरेर राख्ने। ल यो मेरो लागि सुरक्षित बुक गरेर राखिदिने, त्यसमा चाहिँ बुकमार्क्स पर्ने भयो। कुनै त्यस्तो वेबसाइट छ हामीलाई, गभर्मेन्ट वेबसाइटहरू जुन हराउन चाहँदैनौँ, पछि वेब एड्रेस बिर्सिन्छ कि ठेगाना बिर्सिन्छ कि त्यसको नाम बिर्सिन्छ कि भन्ने जस्तो भयो भने बुकमार्क्स गरिदिने हो त्यसलाई। फेरि सबैले गर्नुपर्छ भन्ने जरुरी छैन है सरहरू, फेरि सबै यो पनि चाहिन्छ सबै गर्नुपर्छ त्यो अर्थ पनि छैन। त्यसपछि मोर टुल्स भन्ने ऋषि सर के भन्न खोज्दै हुनुहुन्थ्यो? मोर टुल्समा चाहिँ हामीले एक्सटेन्सनको कुरा गर्छौँ, एडिन्सको कुरा गर्छौँ। लेट अस डिस्कस अबाउट मोर इन अप्सन प्यानल, हिस्ट्री, डाउनलोड्स र बुकमार्क्स हेरौँ। गरी हेरौँ, धेरै केही छैन, यो छोटो छ, बुझिन्छ। जस्तो म तपाईँहरूलाई मैले खोलेको दुईवटा ब्राउजरमा है, मोजिला फायरफक्स राखेको रहेनछ, त्यो अहिले चाहिँ गुगल क्रोम खोलेको छु हो। गुगल क्रोममा चाहिँ देखाइदिन्छु म सरलाई। हामीले डाउनलोड्स गरेपछि कहाँ बस्छ, मैले पहिला खोलेको, मैले यति धेरै वेबसाइटहरू यहाँ पहिला पनि चलाएँ होला, मैले खोलेका वेबसाइटहरू कहाँ आएर बसेका छन्, कता छन् भन्ने कुरा हेरौँ। हाम्रो यो हिस्ट्रीमा मैले केही समय अगाडि खोलेका वेबसाइटहरूलाई हेर्नुहोस्, के खोलेको रहेछु भन्ने कुरा यहाँ चाहिँ आएर बस्छ। हिस्ट्रीमा कन्ट्रोल एच गऱ्यो भने यसको सर्टकट कीबाट नै आउँछ। मैले खोलेको वेबसाइटहरू के खोलेको रहेछु, के चलाएको रहेछु भन्ने कुराको जानकारी यसरी सर हेर्न सक्छु। यसरी अब यो यहाँनिर के हुन्छ भने मैले अघि प्राइभेट विन्डो भनेको थिएँ सरहरूले। अब यहाँ हामीले एकदम खराब इन्फर्मेसनमा गएर रहेछौँ, खराब ठाउँमा गएर रहेछौँ, अथवा चाहिँ गोप्य ठाउँमा गएर रहेछौँ भने त्यो वेबसाइटको पनि हिस्ट्री भएर बसेको हुन्छ। अनि सर्च गर्ने बेलामा जस्तो कुनै त्यस्तो वेबसाइट खोल्दैथ्यौँ भने अब यहाँ यसरी खोल्न नाम हान्न लाग्यो भने यसरी चाहिँ तपाईँको यो सजेसनमा चाहिँ आएर बस्दिन्छ, त्यही वेबसाइट आएर बस्दिन्छ। ठ्याक्क क्लिक गर्दा त्यही हामीलाई अप्ठ्यारो पार्ने खालका कुराहरू आइदिन सक्छ। त्यो भएर यो प्राइभेट ब्राउजिङको कुरो पनि एकदम महत्त्वपूर्ण छ। यो हिस्ट्री हेरौँ, त्यसपछि म लान्छु हजुरहरूलाई। यो चाहिँ हिस्ट्रीको कुरा भयो। हामीले पहिला खोलेको वेबसाइटहरू यसरी सर के खोलेको थिएँ, मैले कहाँ थिएँ, म कहाँ थियो, मैले खोजेको इन्फर्मेसन कुन चाहिँ वेबसाइटमा थियो, मैले पछि भेटिनँ भन्ने हो भने हेर्नुहोस् है, डेटको आधारमा
यो कति दिनसम्मको गर्छ यसले यहाँ चाहिँ 1 हप्ताको होला कि सायद कति छ यो हिस्ट्रीमा चाहिँ यस्तो सबै इन्फर्मेसन यसरी राखेको हुन्छ यसले यसलाई फाइल दिनु पर्यो भने पनि हामीले यहाँबाट चाहिँ क्लियर ब्राउजिङ डाटा भनेको चाहिँ हामीले यसरी फाइल दिनु सक्छौँ हेर्नु चाहिँ ब्राउजिङ हिस्ट्री अब यहाँ चाहिँ डाउनलोड हिस्ट्री कुकिज एन्ड अदर साइट फाइल दिन सकिन्छ है सबैलाई क्लियर गरिदिन सकिन्छ हामीले क्लियर गरिदियो भने त्यहाँ भएका सबै ब्राउजिङ डाटाहरू सबै चाहिँ जान्छ अझै विचार गर्नु होला के डाउनलोड गर्दैछौँ के फाल्दैछौँ हामीले क्यास्ड इमेल फाइल क्यास्ट इमेल फाइल भनेको छ क्यास्ट इमेजहरू जुन चाहिँ हामीले यो खोलिरहँदाखेरि आएका यसलाई सपोर्टको लागि आएका इमेज फाइलहरू कुकिज भनेको छ डाउनलोड हिस्ट्री ब्राउजिङ हिस्ट्री यो सबैले क्लियर गरिदिन्छ यो लास्ट आवर भन्यो भने कहिलेसम्मको क्लियर गर्ने त लास्ट आवर लास्ट 24 आवर्स यसको डेट पनि छ यसमा यहाँबाट क्लियर गरिदिने क्लियर डेटा गरिदिने है अहिले मैले यसलाई क्लियर चाहिँ गरिनँ यसरी ब्राउजर क्लिन गर्न पनि सक्छौँ हामीले हिस्ट्री क्लिन गर्न पनि सक्छौँ ब्राउजरको हिस्ट्री ल अब नेक्स्ट हेरौँ यो डाउनलोड भन्ने हेर्नुहोस् है अब हामीले सफ्टवेयर डाउनलोड गरिन्छ मैले कहाँ राखेँ भन्नुहुन्छ सर्भरले त्यसको लागि यहाँ अप्सनमा जाने हो डाउनलोड्स भन्ने छ कन्ट्रोल जेड अथवा सर्टकट की छ डाउनलोड्स भन्ने छ मैले डाउनलोड गरेका के छन् त के डाउनलोड गरेको रहेछु आज डाउनलोड गरेको यो ब्राउजर बेसिक पीपीटी भन्ने सरले पठाएको स्लाइड रहेछ यो स्लाइड डाउनलोड गरेको छु हिजो चाहिँ यहाँलाई हेर्नुहोस् यो सफ्टवेयर यी फाइलहरू हिजो डाउनलोड गरेको छु त्यसपछि यो हरेक दिनको मेरो डाउनलोडहरू यहाँ आएर बसेको हुन्छ के चाहिँ डाउनलोड गरेर रहेछु भन्ने कुरा चाहिँ यसरी सरलाई हेर्दा चाहिने चिजको छ कि भन्ने कुरा यहीँ हेर्दा देखिन्छ हेर्नुहोस् है डाउनलोड गरेको कता गयो भन्ने हुँदैन कहिले पनि हुँदैन त्यस्तो यसले चाहिँ यो डाउनलोड्स भन्ने तपाईँहरूले लोकेसन फेर्नु भयो भने अर्को ठाउँमा गएर बस्छ अन्यथा डाउनलोड्स भन्ने फोल्डर अब यदि यहाँबाट भेटिएन भने पनि यहाँबाट नभेटिने भन्ने त कुरै भएन यहीँ भेटिन्छ अझ अरू थप यसो भएन त्यहाँबाट भने यसरी हामी फाइल फोल्डरमा जान्छौँ यो माई फाइल्समा गएपछि हामी डाउनलोड्स भन्ने एउटा छुट्टै छ हेर्नुहोस् है डाउनलोड्स भन्ने एउटा बटन छुट्टै छ यसमा यसरी हामीले यहाँबाट पनि हाम्रो फाइलहरू हेर्न सक्छौँ के चाहिँ डाउनलोड गरेका थियौँ हामीले भन्ने कुराहरू यहाँबाट सरसर्ती हेर्न सक्छौँ यसरी यो डाउनलोड्स एकदम महत्त्वपूर्ण छ है सरहरूले ख्याल गर्नु होला हाम्रो लोकेसन कहाँ छ यो दिस पिसी भन्नेको डाउनलोड्स भन्ने भित्र छ लोकेसन ख्याल गर्नुपर्छ कहाँ राखेको छु भन्ने कुरा ख्याल गरेन भने भोलि भेटिँदैन हाम्रो फाइलहरू हामीलाई तिनै फाइलले डाउनलोड गरेको थिएँ कता गयो के भयो भन्नुहुन्छ सरले एक ठाउँबाट अर्को ठाउँमा मुभ गर्दाखेरि त्यो डाउनलोड हिस्ट्रीबाट चाहिँ हराउन सक्छ तर यो डाउनलोड्स भएको ठाउँबाट चाहिँ यहाँनिर आएर हेऱ्यो भने यो फाइल नै ठ्याक्क देखिन्छ डाउनलोड्सको लागि चाहिँ जाने कुरा भयो अब हेरौँ त्यसपछिको लगभग मैले भने हिस्ट्री भने डाउनलोड्स भने बुकमार्क्स भने अब हामी हेरौँ यो प्राइभेट ब्राउजिङ यो इन्ट्रेस्टिङ छ यो पनि हेर्नु होला हजुर सर समिनान सर केको एटेन्डेन्सको लिंक नि छ नि हैन हाल्दिनु न च्याट गर्छु ए ल म हाल्दिन्छु एटेन्डेन्सको लिंक छ सरहरुलाई असाइनमेन्ट पनि छ है सरहरुले अब त्यो असाइनमेन्ट पनि गर्नु होला सरहरुले म राख्दिम सर सरहरुलाई असाइनमेन्ट पनि छ है सरहरुले ल म यहीबाट पनि हाल्दिन्छु सर है म राख्दिम सर ल म यहीबाट पनि हाल्दिन्छु सर है एटेन्डेन्सको लिंक आएको छ यो क्याश एन्ड कुकीज भनेको छ अब त्यो त्यतातिर नलागौँ सर अहिले हामी हाम्रो टपिकतिर लागौँ क्याश एन्ड कुकीज भनेको छ अब त्यो त्यतातिर हेर्नुस् अबको इन्ट्रेस्टिङ टपिक बाँकी रहेछ दुईवटा टपिक इन्कग्निटो विन्डो भनेको छ अबको इन्ट्रेस्टिङ टपिक बाँकी छ प्राइभेट ब्राउजिङ भनेको छ ल हेर्नुस् है यो माइक्रोसफ्ट एजले के भन्छ के नाममा छ हेरौँ अप्सनबाट हरेक ब्राउजरमा हुन्छ यो न्यू प्राइभेट विन्डो भनेको छ हेरौँ अप्सनबाट
प्राइभेट विन्डो खोल्दा के हुन्छ भन्ने देखाउँछु म न्यू तपाईँलाई। प्राइभेट विन्डो भनेको छ। प्राइभेट विन्डो खोल्दा के हुन्छ? छुट्टै खुल्यो हेर्नुहोस् है, यस्तो डार्क स्क्रिनमा आयो। इन प्राइभेट ब्राउजिङ भन्ने होला हेर्नुहोस् त। छुट्टै खुल्यो। अब हामीले यस्तो यसमा डार्क जेसुकै खोजौँ, हामीले इन प्राइभेट गुगलमा जाउँ ब्राउजिङ हामी, भन्ने हुन्छ। अब हामीले यसमा जेसुकै खोजौँ, हामीले गुगलमा जाउँ। हाम्रो चाहिँ केही खोजौँ इन्फर्मेसन टुल्स भनेर खोजौँ हो। ल 20 इथिकल ह्याकिङ भनेर भनेको छ, यसमा जाउँ। यो एभ्री इन्फर्मेसन यसको चाहिँ अब हामीले यो डिलिट गर्दासँगै यसलाई चाहिँ क्लोज गरिदिएपछि यो जान्छ। यसको चाहिँ अब हामीले यो डिलिट गर्दासँगै अघि जति मैले इन्फर्मेसनहरू त्यहाँ गरेको थिएँ अब यो सेभ छैन यसमा। हेर्नुहोस् है, यसको हिस्ट्री भन्नेमा चाहिँ इन्फर्मेसनहरू त्यहाँ गरेको थिएँ, अब यो सेभ छैन। हिस्ट्री भन्नेमा चाहिँ हेरौँ, हिस्ट्रीमा छैन हेर्नुहोस् है, खाली छ। हिस्ट्री भन्नेमा चाहिँ हेरौँ, ट्याब्स भनेर अहिले यहाँ चलिरहेको ट्याब्स छ, खाली छ। त्यो हिस्ट्रीबाटै डिलिट भयो त्यहाँ भएको इन्फर्मेसनहरू। यसरी प्राइभेट विन्डोको प्रयोग गर्ने हुन्छ। न्यू प्राइभेट विन्डो भनेको छ, प्राइभेट विन्डोको चाहिँ यसरी हामीले प्रयोग गर्न सक्छौँ। हेरौँ अर्को, हेरौँ यसमा गुगल क्रोममा कसरी आउँछ हेरौँ। यही अप्सनबाट जान्छौँ हामी, न्यू इन्कग्निटो विन्डो भनेको छ। हेर्नुहोस् यस्तो यो पुरा चाहिँ जासुसहरूले गर्ने जस्तो काम छ। कसैले जासुस नगरुन् हजुरको इन्फर्मेसनहरू भनेर यसरी प्राइभेट ब्राउजिङको लागि हामीले केही इन्फर्मेसनहरू यहाँबाट हेऱ्यौँ। हेर्नुहोस् है, इन्फर्मेसनहरू हेऱ्यौँ। सपोजको लागि अहिले मैले यसलाई थिचेँ, मैले यो इन्फर्मेसन हेरेँ मैले। यो पछि अरू कसैले हेऱ्यो भने यसले चाहिँ समस्या पार्छ, हामीलाई समस्या लाग्ने जस्तो छ भने अब यसलाई यसलाई मैले क्लोज गरिदिन्छु। अब यो जान्छ हेर्नुहोस् है, तर अरू ब्राउजरमा जाँदैन यसरी। अरू सामान्य अवस्थामा चाहिँ ब्राउजरको अरू सामान्य अवस्थामा चाहिँ जाँदैन। यसरी प्राइभेट कुराहरू हेर्नु पर्यो भने यसरी हेर्ने हो, प्राइभेट ब्राउजिङ। यो पनि इन्ट्रेस्टिङ टपिक भयो। अब हेरौँ सरहरूको केही क्वेरी थियो कि बरु। ठिक छ, लाइन डिस्टर्ब भयो, एटेन्डेन्स प्लिज। ल हेर्नुहोस् है, अब एक्सटेन्सन छ। अब इन्ट्रेस्टिङ टपिक भनेको एक्सटेन्सन भन्ने छ, मोर टुल्स। गुगल क्रोमको एक्सटेन्सनको कुरा गर्छु। क्रोम ब्राउजरमै बस्नु होला सरहरू। क्रोम ब्राउजरमा केही इन्ट्रेस्टिङ एक्सटेन्सनहरू छन्। यसमा हेरौँ हामीले स्लाइडमा के राखेको छौँ। यसलाई चाहिँ फेरि एक्सटेन्सन मात्रै नाम छैन हेर्नुहोस् है। गुगल क्रोममा एक्सटेन्सन भन्ने शब्द छ, त्यो मोजिला फायरफक्समा एडिन्स भन्ने होला, अर्को कतै प्लगिन्स भन्ने होला, तर मिनिङ एउटै लाग्छ भन्ने बुझ्नु होला। यसको चाहिँ एक्सटेन्सनमा 4 वटा एक्सटेन्सन। एउटा युट्युब डाउनलोडर, युट्युब चाहिँ डाउनलोड गर्नको लागि एउटा सानो टुल हामीले ल्याएर राख्छौँ। त्यो टुलले चाहिँ सजिलैसँग हाम्रो युट्युब भिडियोलाई ठक्कै डाउनलोड गरिदिन्छ। त्यसपछिको दोस्रो चाहिँ छ ट्रान्सलेसन। हाम्रो वेबसाइटहरूलाई, वेब पेजहरूलाई ट्रान्सलेसन गर्छ। रिड अलाउड भन्ने छ, यो हामीले खोलेका वेबसाइटहरूलाई यसले चाहिँ पढ्छ। सर हामीले बोलिरहनु, हेरिरहनु, पढ्न दुःख भयो भने हामीलाई पढ्न पनि इङ्ग्लिस हामीलाई उच्चारण गर्नु आएन भने यसैले पढिदिन्छ, हामीले सुने पुग्छ। युट्युब फ्लट स्क्रिन भन्ने पनि छ, यो 4 वटा हेरौँ। हेर्नुहोस् है, यसमा मैले तपाईँहरूलाई चाहिँ अब कसरी जाने भन्ने कुरा चाहिँ भनिदिन्छु। क्रोम ब्राउजरमा छु है म, क्रोम ब्राउजरमा छु। सरहरूले के गर्नुहोस् भने एउटा ट्याब खोल्नुहोस्, नयाँ ट्याब खोल्नुहोस्, नयाँ ट्याबमा आउनुहोस्। यहाँ चाहिँ गुगलमा गएर अथवा यहाँ माथि एड्रेस बारमा गएर वेब क्रोम वेब स्टोर भनी सर्च गर्नु है सरहरूले। क्रोम वेब, हजुर सर, संविधान सर, मैले एकैछिन रोकेँ है। हामीसँग लेस देन 1 मिनट भनेर देखाइरहेको छ, त्यही भएर अटो कट हुनसक्छ। साथीहरूलाई एकछिन जोइन हुनको लागि म आग्रह गर्छु। क्रोम वेब स्टोर भन्ने ख्याल गर्नु होला है। क्रोम वेब स्टोर हजुर हामी जोइन हुन्छौँ सर, एकचोटि जोइन हुने सबै सर म्यामहरूलाई क्रोम वेब स्टोर
हजुर सर हजुर हामी जोइन हुन्छौँ सर एकचोटि जोइन हुन्छ होला अटो कट हुन सक्छ धेरै टाइम छैन त्यही भएर हस् सर उसो एकछिन सररकै ल्याउन त केही प्रतिक्रिया ल्याउन त 1 मिनेट भन्दा कम समय छ युट्युब डाउनलोड युट्युब भिडियो डाउनलोड सर यो कुकिजले सुमन सर हजुर सर ए आराम हुनुहुन्छ नि ठिकै छ सर म होइन सुरुदेखि नै छु सर म म नै आज व्यस्त भएँ सर म अलिकति बाहिर निस्केको थिएँ अघि यो खोलेर हजुर भर्खर आइपुगेको सर म सर हुनुहुन्छ कि हुनुहुन्न भनेर हेरिरहेको थिएँ अनि जोडिनु हुने छु बित्तिकै सर छु म छु बोलाएको अरू सबै ठिक छ नि सर ठिक छ सर ठिक छ ल, हुन्छ सर हुन्छ हस् हस् अरू सबै ठिक छ नि सर 50 जना हुनुभयो सुरु गरौँ संविधान सर आउनुभयो आउनु भएन संविधान सर छिर्नु भएको जस्तै लाग्यो हजुर सर सुरु गरौँ संविधान सर आउनुभयो आउनु भएन एटेन्डेन्स भन्नुहुन्छ ल एटेन्डेन्स फेरि हाल्ने थिएँ मैले कुकिज भनेर सोध्दै हुनुहुन्थ्यो हामीले इन्टरनेट चलाइरहँदा इन्टरनेटबाट चाहिँ असाइनमेन्ट असाइनमेन्ट भएन एटेन्डेन्समै असाइन रहेछ भनेको ए छ सर छ हस् सर हस् एटेन्डेन्समै असाइन रहेछ भनेको गर्दा ठिक होला केही सरहरूको के छ सक्रियता छ भन्ने कुरा पनि फिडब्याक परीक्षण पाइन्छ ठिकै हो राम्रो लाग्यो सर गर्दा ठिक होला केही सरहरूको के छ सक्रियता छ भन्ने कुरा पनि फिडब्याक पाइन्छ ठिकै हो राम्रो लाग्यो क्रोम वेब स्टोर भन्नेमा जाउँ हेर्नुहोस् है क्रोम वेब स्टोर सर्च गऱ्यौँ हामीले यसपछि क्रोम वेब स्टोर भनेर यहाँ चाहिँ यहाँ क्रोम एक्सटेन्सन या त जता गए पनि भयो यसमा चाहिँ क्रोम एक्सटेन्सन भन्नेमा गयौँ एउटा वे एउटा वे हो यदि भेटिएन यस्तो अप्सन आएन भने म यहाँ देखाउँछु अर्को अप्सन सरहरूलाई न्यू ट्याबमा जाउँ न्यू ट्याबमा जाँदा एप्स भन्ने देखाएको छ हेर्नु त मेरोमा सो एप्स भनेर देखाएको छ सरहरूकोमा देखाएको छ कि छैन सरहरूकोमा देखाएको छ भने यो एप्समा क्लिक गर्दा हुन्छ चाहिँ गुगलको एप्सहरूको लिस्ट दिएको हुन्छ वेब स्टोर भनेको छ हेर्नुहोस् त यसमा वेब स्टोर भनेको छ यसमा क्लिक गर्दा पनि हामी सेम वेब स्टोरमा सेम वेबसाइटमा हामी यहाँबाट जम्प गर्न सक्छौँ अब हामीले युट्युब भिडियोहरू डाउनलोड गर्नको लागि हेर्नुहोस् है एउटा XDM भन्ने टुल छ यो मैले प्रयोग चाहिँ गरेको थिइनँ अर्कै टुल प्रयोग गर्थेँ त्यो XDM भन्ने एक्सट्रिम डाउनलोड म्यानेजर भन्ने चाहिँ एउटा चाहिँ एक्सटेन्सन छ एक्सट्रिम डाउनलोड म्यानेजर भन्ने चाहिँ 70,000 भन्दा बढीको युजर रेटिङ देखाएको छ यसले यसलाई चाहिँ तपाईँहरूले एड टु क्रोम गर्नु है मेरो रिमुभ फ्रम क्रोम भनेको छ जस्तो अहिले रिमुभ गरिहाल्नु यसलाई चाहिँ एड टु क्रोम भन्ने चाहिँ गरौँ यसरी एड एक्सटेन्सन भनेर आउँछ है ढिलो छिटो भएको छ भने भन्नु होला है सरहरूले एड एक्सटेन्सन भन्ने आउँछ एक्सटेन्सन डाउनलोड हुँदैछ यतापट्टि एड भएर आयो माथिपट्टि हेर्नुहोस् त एड भएर आएको छ यसले युट्युबलाई डाउनलोड गर्छ भन्ने म हेर्छु प्रयोग चाहिँ अर्को प्रयोग गर्छु
Top 5 photo alternatives. Download XTM. Excuse me, you have latest version of XTM installed. Already compatible with XTM 7. यसले के भन्यो भने मलाई यसले चाहिँ XTM 7 or त्योभन्दा माथिको डाउनलोड गर्नुपर्छ भने मैले यहाँ के गर्दा डाउनलोड चाहिँ भएन। सर हामीले युट्युबबाट डाउनलोड गर्न सिक्न खोजेको सर। त्यही सर, त्यही हो सिक्न खोजेको। त्यो भएन भने म सरबाट अर्को टुल देखाउँछु, समस्या भएन। यसो गरे हुन सर, मैले यस्तो हुँदो रहेछ नि सर अहिले त त्यो लिङ्कको www पछाडि दुईटा एस हान्दैछ अटोमेटिक युट्युब डाउनलोड गरेर भएर चाहिँ हुँदो रहेछ कि सर। त्यो भनिदिन्छु त्यो सिक्दा के हुन्छ सर? त्यो भनिदिन्छु सर, त्यो सिकाउँछु सर, एकदम सिकाउँछु। त्यो एकदम सजिलो रहेछ कि सर अहिले नयाँ हेर्नुहोस्, तपाईँले भन्दा नि अझ सजिलो सिकाइदिन्छु म, सजिलो टुल हो त्यो भन्दा पनि हजुर एसएस भन्दा पनि हेर्नुहोस् न, पिपी टुल युट्युबको एसएस हान्नुहुन्थ्यो हजुरले हो, वाईको अगाडि एसएस हान्नुहुन्थ्यो हो। त्यो हाने नि एउटा बेफाइदा चाहिँ के हुँदो रहेछ नि त्यो तपाईँको एडभर्टाइज चाहिँ आइरहने रहेछ कि सर। त्यो एसएसबाट डाउनलोड गरेर भने चाहिँ विज्ञापन आइरहने सर। त्यो चाहिँ बेफाइदा त्यसको त्यो रहेछ सर। अब यो सिक्नु पर्यो। ल हेर्नुहोस् है, यो एसएस भन्ने चाहिँ अब सर्भरले प्रयोग गर्नुभएको कतिले गर्नुभएको छ अब भन्नुपर्छ भने त्यसलाई फोकस गरौँ, नत्र म पिपी वालामा लान्छु है सर। ए ल, युट्युबको पछाडि ई को पछाडिपट्टि यहाँ चाहिँ दुईटा पछाडि पिपी हान्दिने। ए त्यो डट भन्दा अगाडि हैन सर? त्यो चाहिँ ई को पछाडिपट्टि त्यो डट भन्दा अगाडि हैन सर? युट्युब डाउनलोड भिडियो एन्ड अडियो फ्रम युट्युब। यसले चाहिँ के गर्छ हेर्नुहोस् है, अघिको एसएस र यो पिपीमा फरक छुट्याइदिन्छु। यसले के गरिदिन्छ, भिडियो डाउनलोड थुप्रै क्वालिटीको हेर्नुहोस् है, 4वटा। तर त्यसमा चाहिँ के छ भने 1-2वटा क्वालिटी दिन्छ, अरू चाहिँ अडियो नभएको, अडियो रहितको क्वालिटी छ त्यसमा। यसमा फेरि अडियो डाउनलोड गर्छु भने पनि पाइन्छ, MP3 डाउनलोड गर्छु भने पनि छुट्टै पाइन्छ, यही रेडिमेड अडियो भनेर अर्को पनि पाइन्छ। युट्युबको ई पछाडि पिपी हान्ने हैन सर? युट्युब भन्ने एड्रेसको त्यो जुन युट्युबको ई को पछाडिपट्टि दुईटा पिपी हान्ने। ए असर हेर्नुहोस् है, यहाँ यो युट्युबको डटको अगाडि हान्ने हो है, डटको अगाडि पिपी हान्ने हो हजुर। हेरौँ यो त एसएस हान्ने चाहिँ हेरौँ संविधान सर, हजुर सर। यसले सबै ब्राउजरमा हुन्छ कि यो मोजिल्लाबाट हुन्छ, सबै एभ्री ब्राउजरमा हुन्छ सर। सबै ब्राउजर त्यो समस्या होइन, यो चाहिँ वेबसाइटमा हो, यो वेबसाइट हो, यो वेबसाइटमा ल्याउँछ र यसले वेबसाइटबाटै त्यो फाइललाई चाहिँ मिलाउँछ। 1020 पिक्सलको र यो 360 को मात्रै छ देखाएको छ, 2वटा क्वालिटीको मात्रै दिएको छ। अरू यो साउन्ड नै नभएको भिडियोहरू डाउनलोड गर भन्छ। यो साउन्ड नभएको भिडियो के काम हामीले भिडियो त डाउनलोड गर्ने बिना साउन्डको त लाटो बोले जस्तो हुन्छ, लाटोले गरे जस्तो हुन्छ। यो दुईटा क्वालिटी चाहिँ छ, अडियो छैन यसमा। अडियो मिक्सिङ यो काम लाग्छ सर, कहिलेकाहीँ लिने आफ्नो अडियो हाल्ने। यो अडियो नै भएन नि, हेर्नु न यहाँ त अडियो भए त ठिकै हुन्छ त नि। ठिकै भिडियो आफ्नो अब यो गर्ने र आफ्नो अडियो हाल्दिनलाई चाहिँ काम लाग्यो गर्छ। कि अडियो हाल्छु भन्यो भने छुट्टै अडियो पनि डाउनलोड गर्न मिल्ने गरी ल ठिक छ, त्यो पनि एकदम राम्रो हो सरको कुरो। यसको भिडियो डाउनलोड गर्ने पछि अडियो चाहिँ हाल्ने। मैले त्यताबाट विचार गरेको रहेनछु कि पिपी कि पिसी भन्नुभएको छ। पिपी हो है, डबल पी अथवा डबल एस। यो हो, यो मैले यो एक्सडिएम भन्ने एड गर्न मेसो पाइनँ मैले। यहाँ चाहिँ अब यो ब्राउजरमा चाहिँ यसले काम गर्छ, क्रोम ब्राउजरमा एक्सडिएम एक्सटेन्सनले काम गर्छ भन्नुभएको थियो अस्ति सरहरूले। नत्र यो क्रोम ब्राउजरमा युट्युब डाउनलोड गर्नको लागि एलो छैन भन्नुहोस् है।
युट्युबबाट भिडियो डाउनलोड गर्नु भनेको वास्तवमै लिगल काम होइन, इलिगल कामै हो, चोरीको काम हो। त्यो व्यक्तिगत प्रयोजनको लागि गर्ने न हो। दोस्रो एक्सटेन्सन हेरौँ है, दोस्रो एक्सटेन्सन छ यहाँ, ट्रान्सलेसन भन्ने हेरौँ है। ट्रान्सलेसन भन्ने एटेन्डेन्सको लिङ्क फाल्नुहुन्छ है। अब हेर्नु सबै सर्भरले यसो गर्नुहोस् है, क्रोम वेब स्टोरमा जानुहोस् तपाईँहरू, क्रोम वेब स्टोर सबै सर्भरले यसो गर्नुहोस् है, क्रोम वेब स्टोरमा जानुहोस् तपाईँहरू, क्रोम वेब स्टोर एक्सटेन्सनमा जानुहोस्, त्यहाँबाट चाहिँ गुगल ट्रान्सलेट भनेर खोज्नुहोस् त सरहरूले, तपाईँले त्यहाँबाट चाहिँ गुगल ट्रान्सलेट भनेर खोज्नुहोस् त सरहरूले, तपाईँले गुगल ट्रान्सलेट यो पनि इन्ट्रेस्टिङ छ। गुगल ट्रान्सलेट भन्ने हेर्नुहोस् है, क्रोममा चाहिँ गर्दैछु है मैले, अर्को ब्राउजरमा ठ्याक्कै यस क्रोमकै स्टाइलले चाहिँ काम नगर्न सक्छ, काम त गर्छ होला। गुगल ट्रान्सलेट भन्ने छ, अहिले रिमुभ फ्रम क्रोम भने मेरोमा पहिले अलरेडी एभाइलेबल भएको भएर यसको रेटिङ पनि हेर्नुहोस् त, यति धेरै छ रेटिङ, 42,948 को चाहिँ यो 5 स्टार रेटिङ छ। अब युजरको त हिसाब किताबै भएन, 10 करोडले युज गरेर रहेछ माथि बाई गुगल, गुगलकै प्रडक्ट हो यो। एड टु क्रोम गर्नु होला सर्भरले, यो यसले काम कसरी गर्छ भन्ने देखाउँछु म सर्भरलाई। एड टु क्रोम गर्नु होला सर्भरले, यसले काम कसरी गर्छ भन्ने देखाउँछु म सर्भरलाई। टेक्सचुअल इन्फर्मेसन भएको एउटा वेबसाइटमा चाहिँ जाउँ। अहिले मैले यो साइकोलोजी भनेर एउटा एकदम धेरै टेक्स्ट भएको एउटा पेज खोल्छु, विकिपेडियाको यो पेज खोलेँ मैले, हेर्नुहोस् है। मलाई यो यति धेरै टेक्स्ट छ, यो बुझ्नमा पनि गाह्रो, इङ्ग्लिस पनि समस्या, यसलाई सरल र नेपालीमा हेर्नु पाए हुन्थ्यो भन्ने होला मनमा, हेर्नुहोस् है। यो अहिले चाहिँ पहिले यो विकिपिडियाले चाहिँ यसलाई त्यतिकै अटोमेटिकली नेपालीमा हेर्ने बनाएको हुन्छ, तर यो विकिपिडिया बाहेकका अरू पनि वेबसाइटहरू जस्तो अर्को वेबसाइट पनि हेरौँ न, त्यो त यतिकै पनि नेपालीमै पनि हेर्न मिल्छ, यहाँ नेपाली भन्ने होला सायद, नेपाली भन्ने रहेछ, यतिकै पनि मिल्छ यो नेपाली वेबसाइटमा हेर्न। अहिले हामी चाहिँ यता जाउँ, अर्को वेबसाइट खोलौँ है, अर्को धेरै टेक्स्ट भएको वेबसाइट। वाट इज साइकोलोजी भनेको छ, यसलाई चाहिँ हेरौँ। यो हामीले इन्स्टल गरेको ट्रान्सलेटले चाहिँ के गर्छौँ, अब हामीले यसलाई ट्रान्सलेसन गरिहाल्छौँ। हामीले इन्स्टल गरिसकेको यो टुल चाहिँ यहाँनिर गुगल ट्रान्सलेट भनेर आएर बसेको छ, हेर्नुहोस् त, यसरी यहाँनिर आएर बसेको छ। यसलाई क्लिक गरौँ, हेर्नुहोस् है, क्लिक गरेपछि यस्तो प्यानल आयो, ट्रान्सलेट दिस पेज भनेको छ, ट्रान्सलेट दिस पेज भनेको छ, यसलाई चाहिँ ट्रान्सलेट दिस पेजमा क्लिक गरौँ। प्रोसेसिङमा आयो यो ट्रान्सलेसनको लागि, हेर्नुहोस् है, यता चेन्जेस यता लेफ्ट साइडपट्टि देखिएको छ यसको चेन्जेस। यहाँ चाहिँ ट्रान्सलेसन टु इङ्ग्लिस भनेको छ, यो पहिले इङ्ग्लिसमा छ, किन इङ्ग्लिस ट्रान्सलेसन गर्नु पर्यो, नेपाली भन्नेमा आउँ। ल हेर्नुहोस्, मनोविज्ञान भनेको के हो, मनोविज्ञान दिमाग र व्यवहारको वैज्ञानिक अध्ययन हो, अमेरिकी मनोवैज्ञानिक सङ्घका अनुसार मनोविज्ञान एक बहुमुखी अनुशासन हो र यसले अध्ययनको धेरै उपक्षेत्रहरू समावेश। हेर्नुहोस् कस्तो गजबले ट्रान्सलेसन गर्नु, हेर्नुहोस् त कति मजाले ट्रान्सलेसन गरिदिन्छ यसलाई। ठिक छ सरहरू, भएको छ हजुरकोमा? ठिक छ सरहरू, भएको छ हजुरकोमा? एकपटक फेरि ल हेर्नुहोस् है, डाउनलोड गरेपछि सेभ गर्न पनि सिकाइदिनु न। डाउनलोड गरेपछि आफै सेभ हुन्छ है, डाउनलोड गरेपछि सेभ गर्नु पर्दैन, डाउनलोड गर्ने भनेकै सेभ गर्ने हो।
डाउनलोड one गरेपछि हामीले यो second. चाहिँ सर डाउनलोड एउटा कुरो है सर, गुगल ट्रान्सलेट हानेपछि त्यो डाइरेक्ट माथि गएर देखा पर्छ सर, ट्रान्सलेट अप्सन गएर बस्छ। सर एउटा कुरो है सर, अघि हामीले त्यो एडिन्स हाल्यौँ नि सर, एडिन्स त्यो एडिन्स भनेको बटन हालेको कि हामीले यहाँ चाहिँ त्यो धेरै एडिन्सहरू मैले प्रयोग गरेको छु यहाँ यो भनेको बटन एकचोटि भनिदिनु सर, त्यो कसरी गयो त्यहाँ माथि चाहिँ? यो हामीले क्रोम वेब स्टोरमा गयौँ नि सर अघि गइयो सर, अनि त्यो हो त्यहाँबाट चाहिँ त्यहाँबाट इन्स्टल गरिदिएपछि अटोमेटिकली यहाँ आउँछ यो लिस्टमा यहाँ आएर बस्छ। त्यहाँबाट चाहिँ त्यहाँबाट इन्स्टल गरिदिएपछि अटोमेटिकली यहाँ आउँछ यो लिस्टमा यहाँ आएर बस्छ। सर यसलाई हामीले बुक मार्क गरेर राखेको हुन्छ हैन र सर? सहिले हुन्छ नि? बुकमा गर्नै पर्दैन सर, यो यतिकै आएर बस्छ बटन हैन, क्रोम वेब स्टोरलाई के सर? बुकमा गर्नै पर्दैन सर, त्यसलाई गरिदिनु हुन्छ। आहा एकदम गजब कुरा गर्नु हो सर, वेब स्टोरलाई के सर? छिटो हुने पनि आफूलाई सजिलो। एकदम ठिक फाइन कुरा गर्नु हो। यदि यहाँ हेर्नुहोस् है, पहिले बुकमार्क छ कि पहिले बुकमार्क भएर पहिले अटोमेटिकल्ली एप्स भनेर आएको पनि हुन्छ यहाँ कतिपय ब्राउजरहरूमा, कतिपयमा नआएको पनि हुनसक्छ। यसरी एप्स भनेर यहाँ जस्तो वेब स्टोर यहाँबाट पनि जान सकिन्छ। अन्यथा अब यसलाई चाहिँ बुकमा गरिदिँदा नि गजब भयो, फाइन भयो। हेर्नुहोस् है, हामीसँग अरू केही इन्ट्रेस्टिङ एक्सटेन्सनहरू छन् जस्तो मैले यसलाई बुकमार्क गर्ने। बुकमार्क भयो भने हराउँदैन यो। बुकमार्क्स कता छ भनेर यहाँबाट यसो खोज्दा पनि यसरी खोज्दाखेरि भेटिन्छ यो के बुकमा गरिराखेका छौँ, हामीले सेभ गरिराखेका छौँ भन्ने आउँछ। हेर्नुहोस् है, बुकमा गरेको कुराहरू कहिलेकाहीँ यो उसमा पनि आइदिन सक्छ। यस्तो यो सुरुको पेजमा पनि यहाँ पनि बुकमा गरेको कुराहरू आइदिन सक्छ। सर्टकटमै पनि एड गर्न सकिन्छ। यो सर्टकट भनेर यसरी सर्टकटमा पनि एड गर्न सकिन्छ। एड्रेस हालेर यसको सर्टकटमै पनि एड गर्न सकिन्छ। अब हेरौँ है अर्को एक्सटेन्सन। ठिक छ, अब यो क्रोम इन्स्टल त गर्नुभयो सरहरूले, अब कसरी काम गर्छ भन्ने म फेरि रि गरी देखाउँछु है त। अब यो क्रोम इन्स्टल त गर्नुभयो सरहरूले, अब कसरी काम गर्छ भन्ने फेरि रि गरी देखाउँछु है त। हामी एउटा फेरि वेब पेज खोलौँ एउटा के खोज्यौँ, एउटा टर्म भन्नुहोस् त, हजुरहरूकै इन्ट्रेस्टको टर्म भन्नुहोस् त। ल पुरुषोत्तम सर हजुरले भन्नुहोस् त। एउटा वेबसाइट भन्नु सर? एउटा के चाहिँ केसँग सम्बन्धित एउटा इन्फर्मेसन हजुरले भनेको इन्फर्मेसन खोज्छु, धेरै टेक्स्ट हुने खालको। कम्प्युटरै जाम सर। ल कम्प्युटर भनेर हेर्नु ल। कम्प्युटरै जाम सर। भनेपछि वरपरका कम्प्युटर इन्स्टिट्युट देखाएको है। अङ्ग्रेजीमा आउने नेटवर्किङ अपरेटिङ सिस्टम हुन्छ सर। यहाँ छ कि छैन, यसको टेक्सचुअल इन्फर्मेसन भइदियो भने ट्रान्सलेसन गर्न सजिलो हुन्छ हामीलाई। छ है, हेर्नुहोस् है, टेक्सचुअल इन्फर्मेसन छ, ट्रान्सलेसन गरी हेरौँ। ट्रान्सलेसनको लागि हामीले त्यो इन्स्टल गरिसकेपछि यो बटन आएर बसेको छ यसमा, हजुर क्लिक गरौँ। हेर्नुहोस् है, अब यो प्यानल खुल्यो, एउटा सानो प्यानल खुल्यो। अब यहाँनिर लगेर पेस्ट गरेर ट्रान्सलेसन गर्न पनि सकिन्छ। त्यसो गर्नुभन्दा हामीले वेबसाइटलाई पनि ट्रान्सलेसन गर्नु, ट्रान्सलेट दिस पेज भनेको छ हो। ट्रान्सलेट दिस पेज भनेपछि यो प्रोसेसिङमा आयो। हेर्नुहोस् त यतापट्टि प्रोसेसिङमा आयो, ट्रान्सलेसन टु इङ्ग्लिस भनेको छ। हामी कुन भाषामा ट्रान्सलेसन गर्ने? ल चाइनिज गर्ने, चाइनिज नगरौँ, नेपाली नै गरौँ। यसरी सर नेपालीमा ल हेर्नुहोस् है, यो युनिकोड फन्ट हो। अब हामीलाई चाहिएको इन्फर्मेसन र यहाँबाट कपी गरेर हामीले हाम्रो स्लाइडहरूमा लानु पऱ्यो भने पनि यसले फाइन गजबले काम गर्छ। कपी गर्ने युनिकोड फन्ट जान्छ, यसरी कपी गर्ने यहाँबाट उता लैजाने, यो पनि गजब भयो। यो टुल भयो है। सरहरूलाई फेरि नेक्स्ट टुल हाम्रो बाँकी छ, अब मैले छिटो गर्छु, ढिलो भइसकेछ। सर त्यो हाम्रो माथि आएन के सर? एड टु क्रोम हुनु पर्यो सर, एड टु क्रोम गर्नु पर्यो, त्यहाँ बटन आएर बस्छ। गुगल ट्रान्सलेट हानेपछि जानिने सर। ल सरको स्क्रिन हेरौँ त सर, स्क्रिन सेयर गर्नुहोस् त हजुरको। गुगल ट्रान्सलेट हानेपछि जानिने सर। ल सरको स्क्रिन हेरौँ त सर, स्क्रिन सेयर गर्नुहोस् त हजुरको। ल है त।
पुरुषोत्तम सर मैले गर्दैछु पढ्ने सेयर मैले तपाईँ केमा हुनुहुन्छ ल्यापटपमै हुनुहुन्छ नि ल्यापटपमै हो सर ल ठिक छ आयो सर आउँदैछ सर आउँदैछ ल यति गर्नुभयो यसलाई एड टु क्रोम भन्ने छ हेर्नुहोस् त यता राइट साइडमा यो निलो बटनमा एड टु क्रोम भन्ने तल यो कहाँ सर गुगल ए टुक्रो म सर भयो होइन माथि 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 सरी त्यो होइन यसलाई क्यान्सल गर्नुहोस् क्यान्सल यो सर होइन गुगल ट्रान्सलेट भन्ने चाहिँ हो कि जेलाई हाल्ने हो त्यो नै होइन क्यान्सल नगर्नु यसलाई नगर्नु यसलाई यो चाहिँ ओके गरेर यसलाई चाहिँ इन्स्टल गर्नुपर्ने हो कि एड टु क्रोम गर्नुहोस् त फेरि अगेन हो अब एड एक्सटेन्सन भन्ने गरिदिनुहोस् तल उतापट्टि एड एक्सटेन्सन यस यस हो यस भेरी गुड अब तपाईँकोमा आएर बस्छ त्यो एक्सटेन्सन डाउनलोड हुँदैछ है प्रोसेसिङमा छ सर ल हेर्नुहोस् आएर बस्यो त हेर्नु त माथि यो माथि प्यानल झुन्डिसक्यो एउटा गुगल ट्रान्सलेसन हेज बिन एडेड टु क्रोम भनेर आएछ माथि राइट साइडमा हो देख्नुभयो ल देखि सर एकदम थ्याङ्क यू ल ओके अब एउटा वेबसाइट ट्रान्सलेसन पनि गरिहेरौँ है ल म गर्छु गरिसकेँ म कम्प्युटर हान्नु भयो त सर ल प्लसमा जानु है प्लसमा जानु अर्को ट्याबमा गएर म गर्छु गरिसकेँ म कम्प्युटर हान्नु भयो त प्लस भन्ने होइन त्यहाँ त्यसमा नगर्नु न यहाँ माथि प्लस भन्ने छ नि अर्को ट्याबमा जानु न ए ट्यापै नयाँ जाने ट्याब नयाँ जाने भने यहाँ प्लस गर्नु त यता यहाँ यो प्लस छ नि हो यस यहाँ पनि काम गर्न मिल्छ अहिले पछि त्यहाँ पनि जानु मिल्यो उतापट्टि पनि ल कम्प्युटर इन्स्टल गर्नु इन्टर गर्नु हो भेरी गुड तल आउनुहोस् त सर तल सार्नुहोस् त त्यो ल्यापटपमा चाहिँ स्क्रोल गर्न समस्या हुन्छ भने सरले के गर्नुहोस् भने दुईवटा औँलाले त्यो प्याडमा चाहिँ सर सार्नु भयो भने सर्छ है दुईवटा औँलाले एकैचोटि गर्नुभयो भने स्क्रोल हुन्छ यो गरौँ है त सर यो होइन तल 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 त्यो होइन कम्प्युटर ठिक छ यो गरौँ है त सर ठिक छ ठिक छ सर ठिक छ सर यसैलाई गरिदिनुहोस् अब हामी यो बटनमा जानु पर्यो अब ट्रान्सलेट दिस पेज त्यो बटन ल आयो बल्ल मेरोमा ढिलो देखेको रहेछ अब यो ल्याङ्ग्वेज छान्नु पर्यो नि सर हजुर नेपाली भन्ने कहाँ छ अब इङ्ग्लिसमा थिच्नुहोस् अनि यो अल्फाबेटिकल्ली मिलाएको छ ल भयो सर एकदम थ्याङ्क यू सर ल हजुरलाई एकदम स्वागत छ एकदम नयाँ मैले चाहिँ त्यो डट्स गुगलबाट गरेको थिएँ कि सर डट गुगलबाट चाहिँ हुन्छ नि सर त्यो टुल्समा गएर गुगल ट्रान्सलेट डट्स गुगलको टुल्समा गएर चाहिँ गाह्रो तरिका थियो यो सहिले लाग्यो सर ल अब उ गरिदिनुहोस् त स्टप गरिदिनुहोस् त अरू दुईटा एक्सटेन्सन अझै हाम्रा इन्ट्रेस्टिङ एक्सटेन्सनहरू छन् हस् सर माथिपट्टि हेर्नुहोस् त रातो स्क्रिन रातो बटन छ यो स्टप सेयर गर्ने नि सर होइन ठिक छ ल हेर्नुहोस् यो इङ्ग्लिस टिचरको लागि चाहिँ अब इङ्ग्लिस टिचर भन्दा पनि अरू टिचरहरूको लागि चाहिँ धेरै उपयोगी अब इङ्ग्लिस टिचरको लागि इन्ट्रेस्टिङ एउटा हामीसँग छ एडभान्स ट्रान्सलेसन भयो रिड अलाउड भन्ने छ हेर्नुहोस् है रिड अलाउड र फ्लट स्क्रिन यो रिड अलाउड भन्ने एक्सटेन्सन एड गरौँ हामी अघिकै जसरी क्रोम वेब स्टोरमा जाउँ है क्रोम वेब स्टोरमा जाउँ हो सरहरू यहाँसम्म त पुग्नुहुन्छ समस्या छैन यहाँ चाहिँ रिड अलाउड भने हानु रिड अलाउड भनेर हेर्नुहोस् अब एउटा रिड अलाउड गर्ने रातो इमेज भएको यो हो यो चाहिँ अ टेक्स्ट टु स्पिच भोइस रिडर भन्ने आयो यसलाई ओपन गरौँ यहाँ रिमुभ फ्रम क्रोम भनेको छ हेर्नुहोस् त यसको पनि डाउनलोडर थुप्रै हुनुहुन्छ रेटिङ पनि राम्रै छ रिमुभ फ्रम क्रोम भनेको छ यसलाई चाहिँ एड टु क्रोम गर्ने हो है हेर्नुहोस् है एड टु क्रोम भन्ने चाहिँ गर्ने हो यसलाई मैले एड टु क्रोम गर्छु हो अब एड एक्सटेन्सन गर्छु चेकिङ हुँदैछ डाउनलोड हुँदैछ फाइल
ल अब यसले पनि इन्ट्रेस्टिङ तरिकाले काम गर्छ हेर्नुहोस् त माथिपट्टि बटन आयो मेरोमा पनि अब यसले के गर्छ कसरी गर्ने यो देखाउँछ है सरलाई ल यो नेपालीमै भएको पढेर देखाइदिउँ न सरहरूलाई नेपालीमा ट्रान्सलेसन गर्ने यो पेजलाई नेपालीमा नै पढेर देखाउँ है पढ्छ के गर्छ नेपालीमा ट्रान्सलेसन गर्ने त्यो पेजलाई ल नेपालीमा नै पढेर देखाउँ है पढ्छ ल ब्रिटिश प्रश्नोत्तरी कम्प्युटर र अपरेटिङ सिस्टम प्रणाली मध्ये कुन अपरेटिङ सिस्टम माइक्रोसफ्टले बनाएको हो कम्प्युटर भनेको एक समय कम्प्युटेसन गर्ने व्यक्ति हो तर अब यो शब्द प्राय सार्वभौमिक रूपमा स्वचालित इङ्ग्लिस चाहिँ नेपाली चाहिँ त्यति राम्रो पढ्दैन अब इङ्ग्लिस चाहिँ पढिदेखाउँ है सरलाई इङ्ग्लिस चाहिँ एकदम फाइन पढ्छ यसले इङ्ग्लिस टिचरहरूलाई त एकदम भेरी बेस्ट टुल एकदम फाइन पढ्छ यसले इङ्ग्लिस टिचरहरूलाई त एकदम ब्रिटानिका भन्ने अघि यो वेबसाइटमा जाउँ यसलाई ब्रिटानिका भन्ने अघि यो वेबसाइटमा जाउँ Print. Please select which sections you would like to print. Computer. Computer, device for processing, storing, and displaying information. Computer, laptop computer. Copyright Fatman 73, Photolia. Britannica quiz. Computers and operating systems. Which of these is not a well-known computer manufacturer? Computer once meant a person who did computation. Which of these is not a well-known computer manufacturer? अमिताभ सर Computer once meant a हजुर सर person who did फेरि यसको computation. नाम यो के एड गर्नुभएको रे म यहाँ अलि एकछिन रिड अलाउड आरइडी रिड एएलओडी अलाउड हुन्छ अब अर्को एक्सटेन्सन बाँकी छ युट्युब फ्लट स्क्रिन यसको के चाहिँ नाम थियो मैले हिजो सम्झेँ चाहिँ भन्छु है एउटा एक्सटेन्सन चाहिँ एड गरेको छु मैले युट्युब फ्लट स्क्रिन अब हामीले युट्युब खोलेर त्यो युट्युबको भिडियोहरू एउटा छेउमा हेर्ने र अनि त्यो हेर्दै हेर्दै काम गर्ने मेरोमा चाहिँ इन्स्टल गरेको छु कि फ्लटिङ प्लेयर भन्ने रहेछ के गर्छ गर्दैन हेरौँ पहिला है मेरोमा चाहिँ इन्स्टल गरेको छु कि फ्लटिङ प्लेयर भन्ने रहेछ के गर्छ गर्दैन हेरौँ पहिला है A graphic designer or photographer, Photoshop is one of the most powerful photo editors that you can use. Over time, it can be quite expensive. Even with Adobe's most basic plan, it will cost you around $120 per year to use Photoshop. Thankfully, there are free alternatives with many of the same features. Coming up, I'll count down the 5 best free alternatives to Photoshop that will help you to create and edit your images like a pro. Let's get started. Starting off our countdown at number 5 is Photoscape X. Don't let the ranking deter you. This program is feature-packed and even supports RAW files. Other notable features include a photo viewer, several batch options, a collage maker, GIF creator. Other notable features include a photo viewer, several batch options, a collage maker, GIF creator. And there are tons of filters, effects, and various other tools to transform your image. The layout is simple, without too much clutter, which makes it a great choice for beginners. The bar along the layout is simple, without too much clutter, which makes it a great choice for beginners. The bar along the player भन्ने चाहिँ हेर्नु है सरले अघि के क्रोम वेब स्टोरमा जाने हो क्रोम वेब स्टोर भन्ने छ प्लेयर भन्ने चाहिँ हेर्नु है सरले अघि के क्रोम वेब स्टोरमा जाने हो क्रोम वेब स्टोर भन्ने छ यसले समस्या रहेछ प्लेयर चाहिँ वेब स्टोरमा जाउँ यही म चाहिँ एप्स बाट जान्छु सरहरु नि जानु होला कटिङ प्लेयर भन्ने हेर्नुस् है यही म चाहिँ एप्स बाट जान्छु सरहरु नि जानु होला कटिङ प्लेयर भन्ने हेर्नुस् है फ्लोटिङ प्लेयर भन्ने कुन चाहिँ आयो मेरोमा फ्लोटिङ प्लेयर एडिट न्यू फ्लोटिङ प्लेयर
के को हो यो फ्लटिङ प्लेयर भन्ने टुल रहेछ हेर्नुहोस् है फ्लटिङ प्लेयर भन्ने मैले खोलेँ ल एड टु क्रोम गरिदिने रिमुभ फ्रम क्रोम भन्ने आएको छ एड टु क्रोम गरिदिने यसरी बटन आएर बस्छ यो रातो बटन यस्तो भिडियो प्लेको जस्तो बटन आएर बस्छ ल यसलाई एड गर्नु है सरले अब युट्युबमा जाने भिडियो छ अर्को भिडियो खोल्छु म फ्री सफ्टवेयर 2020 भने For this year's edition in the Free Software Series, we made the criteria quite simple. The program must be free of cost, with the essential features that most people want included free of charge. Every type of free software was considered for this video, except for those only offering free trials. To weed out the bad, I will show you 10 free programs in a variety of categories that are actually great. All of these can be installed on Windows computers, with some also being available for Linux and Mac. Let's get to it. सर बुझ्यो And to show you, I'll go through the मेरो कन्टेन्ट सक्यो युट्युब फ्लट स्क्रिन रे अरु काम गर्दै गर्न पाए मिल्यो सैन सर त्यही अनि है युट्युब फ्लट स्क्रिन रे अरु काम गर्दै गर्न पाए युट्युबमा सिकेको कुरालाई हेर्दै गर्न पाइयो नि सर पाइयो सर हजुर त्यहाँ ट्याक्क पज गर्यो अनि यता हेर्यो गर्यो पज गर्यो सम्पूर्ण सरहरूलाई सरहरूको सक्रिय सहभागिताको लागि धेरै धेरै धन्यवाद र मैले यति भन्दै मेरो क्लास सकेँ सम्पूर्ण सरहरूलाई सरहरूको सक्रिय सहभागिताको लागि धेरै धेरै धन्यवाद र मैले यति भन्दै मेरो क्लास सकेँ गणेश सर हजुर सम्झन सर मैले सकेँ है सर मैले मेरो ल सर धन्यवाद धेरै कुरो सिक्यो सर नयाँको नयाँ ठीक छ सर सर धेरै धेरै धन्यवाद सर हजुर सर हजुर हजुर ठीक छ सर संविधान सर धेरै धेरै धन्यवाद सर हजुर सर हजुर हजुर मोबाइलमा चाहिँ अब प्ले स्टोरमा हेर्नुपर्छ मैले प्रयोग गरेको छैन सायद अब नमिल्ने भन्ने के पो होला र हामीले सोच्न नआएका कुराहरू मान्छेले विकास गरिसकेका छन् सायद अब नमिल्ने भन्ने के पो होला र हेर्नुपर्छ है खोज्नुपर्छ म्याम मैले ठ्याक्कै चाहिँ मैले भन्न सकिनँ हजुरलाई यो यसै हुन्छ भनेर मोबाइलमा नि फ्लटिङ प्लेयर चाहिँ पहिले युट्युबले पनि राखेको थियो एकचोटि अनि पछि हटाए युट्युबले फ्लटिङ चाहिँ गरेर हेर्न चाहिँ मिल्छ गजब फ्लटिङ प्लेयर चाहिँ पहिले युट्युबले पनि राखेको थियो एकचोटि अनि पछि हटाए ल फ्लटिङ चाहिँ गरेर हेर्न चाहिँ मिल्छ ल हुन्छ सर हुन्छ सम्झन सर धेरै धेरै धन्यवाद सर धेरै महत्त्वपूर्ण कुराहरूको सिकाइ भयो आज हामीलाई गोर्खाका साथीहरू सबैजनालाई प्रकाश सर हामीसँग 7 मिनेट समय बाँकी छ अब सर म्यामहरुसँग केही प्रतिक्रिया भए ल्याउ र नभए इभिनिङ गर्नतिर लाग्नु है सर प्रकाश सर हामीसँग 7 एटेन्डेन्सको लिंक किन नआएको सर आज केही प्रतिक्रिया भए ल्याउ र नभए इभिनिङ गर्नतिर लाग्नु सर आजको यसमा ओपन नै हुँदैन त लिंक किन नआएको सर आज लिंक आएको छ सर मेरोमा त भएन ओपन नै हुँदैन त ओपन हुन्छ ओपन भएन